2-3A को एउटा समूह बनाइसकेपछि युनिभर्सिटी अफ थर्ड एज भनेर एउटा विश्वव्यापी रूपमा प्रचलनमा रहेको यो प्रचलनलाई हाम्रो सन्दर्भमा चाहिँ कसरी प्रयोग गर्ने भनेर यो लकडाउनको बेला को समय पारेर सुवर्णजीले जुन इनिसिएसन गर्नुभयो आज हामी यसको 121औं श्रृङ्खलामा छौँ। 121औं श्रृङ्खलामा आइपुग्दा हामीले अत्यन्त कम चर्चा गरेको विषय मध्ये यो बौद्ध दर्शन, हाम्रो आफ्नै भूमिको दर्शन, हाम्रै आफ्नै भूमिको परम्परा, आफ्नै भूमिको साधना पद्धति भएर पनि कतिपय सन्दर्भहरूमा चाहिँ हामीले यसलाई अपनत्व ग्रहण गरेर यसको प्रचारमा, यसको चर्चामा, यसको दार्शनिक र परम्परागत सांस्कृतिक आधारहरूको बारेमा धेरै कम चर्चा गरेछौँ भन्ने लागेर मैले केही यो बौद्ध दर्शनसँग, बौद्ध परम्परासँग सरोकार राख्ने साथीहरूलाई अनुरोध गरेको थिएँ। त्यही अनुरोध गरे अनुसार चाहिँ हाम्रो टोपेन्द्रजीले हाम्रो राजु महर्जनजीको नाम टिपाउनु भयो। मैले अरू साथीहरूलाई पनि 1-2 जनालाई भनेको छु कि हामी यो 3-4वटा छलफल बहसहरू गर्न चाहन्छौँ यो बुद्धिज्मको बारेमा। कतिपय यो हिन्दू धर्मका पण्डितहरूले बुद्धलाई चाहिँ हिन्दूकै एउटा अवतारको रूपमा व्याख्या गर्ने गरेको, कतिपय बौद्ध दर्शनहरूले चाहिँ यो हाम्रो जुन सनातन पद्धति छ त्योसँग नजिकको सम्बन्ध राख्ने कतिपय सन्दर्भहरू बुद्धिज्ममा पनि भएको हुनाले एउटा भ्रम पनि छ यो हिन्दू धर्म परम्परागत एउटा अङ्ग हो कि भन्ने पनि छ। त्यसभित्र पनि विभिन्न सम्प्रदाय र यानहरू भनेर भन्नुहुँदो रहेछ बुद्धिज्मको साथीहरूले। हिनयान, महायान, वज्रयान जस्ता यो परम्पराहरू कसरी विकसित भए, के हो यसको मूल थ्रस्ट चाहिँ के हो, यो खालको कुराहरू चाहिँ विभिन्न सन्दर्भहरूमा हामीले सुन्ने, पढ्ने, तर यो जान्न नसकेको कारणले हामीलाई चाहिँ एउटा चासो के भयो भने यो विषयमा अलिकति चर्चा गरौँ भनेर हामीले डाक्टर जगमान गुरुङलाई अस्ति निमन्त्रणा गऱ्यौँ। आज पनि डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब यहाँ उपस्थित हुनुभएको रहेछ। डाक्टर जगमान गुरुङ हाम्रो यहाँ सहभागीको रूपमा आज उपस्थित हुनुहुन्छ। उहाँले यो बौद्ध परम्परा र हिन्दू परम्पराको एसिमिलेसन हाम्रो राष्ट्रियताको सन्दर्भमा, हाम्रो संस्कृतिको सन्दर्भमा, हाम्रा विभिन्न सांस्कृतिक क्रियाकलापहरूको सन्दर्भमा चाहिँ कसरी गाँसिएर एक आपसमा यो सद्भाव र सहसंस्कृतिको रूपमा विकसित भएको छ भन्ने बारेमा 3वटा यो एपिसोडहरूमा उहाँले चर्चा गरिदिनु भयो। त्यसपछि हामीलाई के लाग्यो भने अलिकति यसको दार्शनिक आधारहरूको बारेमा पनि त थोरै चर्चा गरौँ न भनेर चाहिँ आज हामीले राजु महर्जनजीलाई निम्ता गरेका छौँ। राजु महर्जनजी एउटा युवा अध्येता हुनुहुन्छ बुद्धिज्मको बारेमा र उहाँको यो छोटो परिचय तपाईँको पठाउनुहोस् न भन्दा बडा इन्ट्रेस्टिङ लाग्यो मलाई उहाँको परिचय। यो टुर गाइडको प्रोफेसनमा रहेको मान्छे, धेरै चाहिँ यो नेपाल आउने मान्छेले बुद्धको बारेमा जानकारी खोज्दो रहेछ, हत्तेरिका भएन भनेर उहाँले बुद्धिज्म पढ्ने भनेर त्रिभुवन विश्वविद्यालयमा जोइन गर्नुभएछ। त्यहाँ त शिक्षकले पढाउने भन्दा नोट लेखाउँदो रहेछ। अनि त्यो नोट लेखाउने ठाउँमा के जानु, मैले आफैले पढे भइगयो नि भनेर मैले छोडिदिएँ भन्नुहुन्छ क्या। बडा राम्रो यो शिक्षा सम्बन्धी चिन्तन हामीले जुन श्रृङ्खला गरिरहेछौँ त्रिभुजीय शिक्षा चिन्तनमा, त्यसको लागि पनि एउटा राम्रो उहाँको चाहिँ यो जुन कुरा हामीलाई सेयर गर्नुभएको छ त्यो एउटा महत्त्वपूर्ण पक्ष हो शिक्षाको भन्ने लाग्यो। त्यसपछि उहाँ चाहिँ यो चिनिया भाषाको पनि राम्रो जानकार हुनुहुँदो रहेछ। चिनिया भाषामा यो स्कलरसिप पाएर उहाँले चाहिँ चिनिया भाषा अध्ययनको निम्ति चीनमा 2 वर्ष बिताइसकेपछि फर्केर आएपछि चाहिँ अब फेरि यो एकाडेमिक डिग्री पो आवश्यक पर्दो रहेछ त भन्ने रियलाइज गरेर अनि फेरि तकोत्तर गर्नुभएछ बुद्धिज्ममा। त्यस पछाडि उहाँ चाहिँ यो बुद्धिज्मको अध्ययनमा गहिरो रुचि राखेर विभिन्न दार्शनिक परम्पराहरूको, सांस्कृतिक परम्पराहरूको यो अध्ययनमा संलग्न हुनुहुन्छ। यस्तो हाम्रो युवा व्यक्तित्व, युवा दार्शनिक भन्छु म अझ, यो किनभने दर्शनको रुचि भएन भने यो यस्ता आध्यात्मिक परम्पराहरूको चाहिँ अध्ययनमा मान्छे लाग्दैन। त्यसैले पनि हामीले यो युवा दार्शनिक एकजना पाएका छौँ र हाम्रो यो दर्शनकै क्लास चलाउँदैछौँ राजुजी, त्यसमा पनि तपाईँ जोडिनु होला। हामी चाहिँ यो बुद्धदेखि लिएर यावत पूर्वीय र पाश्चात्य दर्शनहरूको चाहिँ एउटा कोर्स सेड्युल बनाएर त्यसमा चाहिँ 70-80वटा श्रृङ्खलामा यसलाई छलफल चलाउँ भनेर एउटा प्रयत्न गरिरहेछौँ। त्यो सम्भवतः अर्को हप्तादेखि हामी सुरु गर्छौँ। त्यसमा पनि यहाँलाई हामी हार्दिक निम्ता गर्छौँ। र आज चाहिँ हामी यो बौद्ध परम्परामा हिनयान, महायान, वज्रयान जस्ता यी यानहरू चाहिँ कसरी विकसित भए, यिनीहरूले के भन्छन्, यो किन यसरी विकसित हुनु पर्यो यी परम्पराहरू भन्ने बारेमा र नेपालमा त्यसको के सम्बन्ध, कस्तो सम्बन्ध देखिन्छ भन्ने बारेमा उहाँले प्रस्तुति गर्नुहुनेछ। म राजुजीलाई आजको प्रस्तुति सुरु गर्न समय दिन्छु। राजुजी,
तपाईँको केही सेयर भएदेखि नै यो सेयर गर्नुपर्ने स्लाइडहरू मल्टिपल सेयरिङ अप्सन छ, यहाँ चाहिँ यहाँले सेयर गर्न सक्नुहुनेछ। हस् हस्, थ्याङ्क यू धीर दाइ। सबै अग्रजहरूलाई नमस्कार, र विशेष गरेर पूजनीय जगमान गुरुङ सरलाई पनि मेरो नमस्कार छ। सरले मलाई त चिन्नुहुन्न, तर सरको बारेमा चाहिँ मैले धेरै सुनिराखेको हुन्छु र सरहरूको धेरै लेखहरू मैले पढ्ने सेयर गर्ने गरेको छु। र म त्यही एउटा मात्र करेक्सन गर्छु। र आजको कुरालाई चाहिँ विशेष गरेर विषयको कुरामा जाँदाखेरि हामी खेरबाद, महायान, वज्रयान यी विषयहरू कसरी विकसित भए, यी सम्प्रदायहरू कसरी विकसित भए र त्यसको चाहिँ नेपालको सम्बन्ध कस्तो रहेको छ भन्ने कुरा एकदम छोटकरीमा। र मैले चाहिँ यो स्लाइड तयार गर्दाखेरि मनमा के राखेको छु अथवा मैले दिमागमा के राखेर मैले यो प्रिपरेसन गरेँ भन्दा धेरैभन्दा धेरै मान्छेलाई यो विषयमा थाहा छैन। त्यस कारणले गर्दाखेरि म एकदमै सरल रूपमा यो विषयलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। र दर्शन यो विषय चाहिँ अब थेरवाद, महायान र वज्रयान विशेष गरेर दर्शनकै सम्बन्धी विषय भए तापनि मैले चाहिँ यसलाई विशेष गरेर ऐतिहासिक तौरले कसरी विकसित हुँदै गए त्यो कुरा प्रेजेन्ट गर्छु। र बिचबिचमा आवश्यक पर्ने ठाउँमा म दर्शनको बारेमा पनि मैले जानेका, बुझेका, मैले खोजेका कुराहरू चाहिँ तपाईँहरू समक्ष सेयर गर्ने कोसिस गर्दैछु। र मैले स्क्रिनमा देख्छु सबैजना मभन्दा अग्रज हुनुहुन्छ र मैले जे जति सही कुरा गरेँ भने मलाई आशीर्वाद दिनु होला, र मेरो कतिपय गलत कुराहरूलाई चाहिँ यो भाइले मिस्टेक गरेछ भनेर माफ गरिदिनु होला। म चाहिँ अब प्रस्तुतितिर लाग्छु है त। हामीले थेरवाद, महायान र वज्रयान सम्बन्धी कुराहरू सबै बुद्ध धर्मसँग सम्बन्धित कुराहरू भए, र जब हामी बुद्ध धर्मको कुरा गर्छौँ त्यसमा सिद्धार्थ गौतम बुद्ध त छुट्ने नै भएन। त्यस कारणले गर्दाखेरि हरेक कुराहरू हामी बुद्धबाट नै सुरु गर्छौँ। र तपाईँहरूमध्ये धेरैलाई यो कुरा त पक्कै पनि थाहा छ कि बुद्ध नेपालमै जन्मेको हो, लुम्बिनीमै जन्मेको हो होइन। र त्यसपछि बुद्धले 29 वर्षको उमेरमा गृहत्याग गर्नुभयो र उहाँले चाहिँ त्यसपछि 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभयो। मैले चाहिँ यसलाई तपाईँ भन्दा पनि हामीले एकाडेमिक लेभलमा प्रायः जसो हामीले जुन त्यो तृतीय वचनमा लेख्छ म त्यही हिसाबले बोल्ने र त्यही हिसाबले नै लेख्ने कोसिस गरेको छु, र म त्यही हिसाबले नै गर्छु है। र बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि बुद्धमा चाहिँ धेरै अलौकिक गुणहरूको पनि विकसित हुन्छ। यो विकसित हुनुको मुख्य कारण चाहिँ उहाँले गर्नुभएको विविध कुराको उहाँले गर्नुभएको ध्यान, विपस्यनाको ध्यानको कारणले गर्दाखेरि उहाँले चाहिँ विभिन्न किसिमका अलौकिक चिजहरू प्राप्त गर्नुभएको थियो। र त्यसै दौरानमा चाहिँ उहाँले दिव्य दृष्टि पनि प्राप्त गर्नुभएको हुनाले चाहिँ कुनै व्यक्तिको चाहिँ जन्मको पूर्व जन्मको कुराहरू पनि थाहा पाउने, उसको पुनर्जन्मको कुरा पनि थाहा पाउने, आफ्नो पूर्वजन्मको कुरा पनि थाहा पाउने, अनि पुनर्जन्मको कुरा पनि थाहा पाउने, यस्तो दिव्य कुराहरू उहाँमा विकसित भएको थियो। र उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि, बोधि ज्ञान प्राप्त गरिसकेपछि यो बोधि ज्ञान चाहिँ एकदमै गम्भीर, एकदमै कम्प्लेक्स भएको कारणले गर्दाखेरि सर्वसाधारण मान्छेले बुझ्न सक्दैनन् भन्ने हिसाबले उहाँलाई लागेको थियो। र उहाँले चाहिँ के सोच्नुभयो भन्दाखेरि अब के गर्ने त, त्यसो भए यो मैले पाएको बोधि ज्ञानलाई त्यत्तिकै छोडिदिने र कसैले बुझ्छ कि भनेर उहाँले सोच्नुभयो। र त्यो दौरानमा चाहिँ उहाँले दिव्य दृष्टिले के गर्नुभयो भन्दाखेरि आफूले पहिले सिकेका दुईजना शिक्षकहरू जसको नाम चाहिँ आलार कालम र उद्धग्राम पुत्र है, उहाँले चाहिँ उहाँहरूलाई सम्झिनु हुँदाखेरि बुद्धले चाहिँ उहाँहरूको चाहिँ पहिले नै मृत्यु भइसकेको कुरा थाहा पाउनु भयो। त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि त्यसो भए चाहिँ मसँगै चाहिँ पहिले मसँगै चाहिँ साधना गरेका है, तपस्या गरेका 5 जना भिक्षुहरूलाई सम्झिनु भयो उहाँहरूले एकचोटि भनेर कोसिस गरौँ कि भनेर। र यहाँनिर चाहिँ बुद्धको मनस्थितिमा चाहिँ दुईटा कुराहरू निस्किन्छ। एउटा चाहिँ अरूहरूप्रतिको करुणा र एउटा चाहिँ निर्वाण प्राप्त गरेर जाने कि भन्ने करुणा है, जाने कि भन्ने कुरा। र यस कुरालाई चाहिँ अरूप्रति करुणा आएको कुरालाई चाहिँ राम्रो कुराको रूपमा लिइयो र म निर्वाण प्राप्त गरेर जाउँ कि भन्ने हिसाबले त्यसलाई मारको रूपमा लिइयो है। र यहाँ चाहिँ बुद्धले कसलाई के गर्नुभयो भन्दाखेरि मारलाई विजय गर्नुभयो र एकचोटि कोसिस गरी हेरौँ न भनेर अरूप्रति सत्व प्राणीप्रति करुणा राखेर उहाँ चाहिँ 5 जना भिक्षुहरूलाई खोज्नेतिर चाहिँ जानुभयो। उहाँले चाहिँ के थाहा पाउनु भन्दाखेरि उहाँहरू चाहिँ 5 जना चाहिँ भिक्षुहरू चाहिँ सारनाथमा रहेको थाहा पाइसकेपछि बुद्ध त्यहीँ जानुहुन्छ र उहाँले चाहिँ सबभन्दा पहिले यिनै 5 जना भिक्षुहरूलाई है, त्यो बेला भिक्षु भन्ने चलन थिएन, बुद्ध पछि मात्रै भिक्षु भन्ने चलन भएको हो, त्यो बेला त श्रमण भनिन्थ्यो है, श्रमण भनिन्थ्यो। उहाँ 5 जना श्रमणलाई चाहिँ आफूले पाएको ज्ञान भन्नुहुन्छ, सबै कुरा भन्नुहुन्छ। र यो प्रक्रियालाई चाहिँ अथवा यो क्रियालाई चाहिँ बुद्ध धर्ममा के भनेर चिनिन्छ भन्दाखेरि पाली भाषामा चाहिँ धम्मचक्र प्रवर्तन भनिन्छ भने हाम्रो नेपाली अथवा संस्कृतमा चाहिँ प्रथम धर्मचक्र प्रवर्तन भनिन्छ। धर्म भन्नाले बुद्धले भनेका कुराहरू भए, चक्र
आङ्ग्रा भइहाल्यो, प्रवर्तन भनेको गुड्यो र त्यहाँदेखि चाहिँ धर्मको चक्र चाहिँ गुड्यो। यसलाई चाहिँ प्रथम धर्मचक्र प्रवर्तन भनिन्छ। र यो प्रथम धर्मचक्र प्रवर्तन गर्दाखेरि उहाँले जम्मा 5 जना भिक्षुहरूको अगाडि मात्र गर्नुभएको थियो र त्यो प्रथम धर्मचक्रमा चाहिँ उहाँले विशेष के कुराहरू भन्नुभयो भन्दाखेरि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। एउटा चाहिँ संसारको 3 वटा लक्षण छ, जसलाई चाहिँ त्रिलक्षण भनिन्छ। एक अनित्य, दुःख र अनात्म। अनित्य भन्नाले संसारमा कुनै पनि चिज नित्य छैन, हरेक चिज परिवर्तन भइरहेको छ। संसारमा नित्य भन्ने चिज के पनि छैन। दुःख भन्नाले संसारमा हरेक चिजको हरेक चिज चाहिँ दुःखमै गएर अन्त्य हुन्छ। हामीले सुख भनेका चिज पनि दुःखमै अन्त्य भइरहेको हुन्छ, दुःखको त दुःख नै भइरहेको हुन्छ। त्यसकारण हरेक चिज दुःख छ। र अर्को अनात्म, र यो शब्दमा चाहिँ धेरै जसोको चाहिँ डिबेट पनि हुन्छ। यो चाहिँ हिन्दू धर्मको चाहिँ आत्माको कन्ट्रोभर्सी हो, आत्मालाई भन्नलाई, आत्मालाई चाहिँ विरोध गर्नलाई, आत्मालाई कट्नलाई चाहिँ अनात्म गरिएको हो भन्नु पनि भनेको छ। त्यो पनि हो। र त्यो बाहेक पनि यसमा चाहिँ मैले चाइनिज ट्रान्सलेसन चाहिँ सबभन्दा सजिलो लाग्छ मलाई है। भन्नाले अनात्म भन्दाखेरि के भन्दाखेरि आफ्नो भन्ने केही नभएको, स्वतत्व भनेको केही नभएको। यसलाई चाहिँ चाइनिजमा ट्रान्सलेसन गर्दाखेरि के भनिन्छ भन्दाखेरि उ व भनिन्छ। उ भनेको छैन, व भनेको म, भन्नाले म भन्ने तत्त्व छैन भनेको। यो भन्नाले संसारको त्रिलक्षण भयो, अनित्य, दुःख र अनात्म। र त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि चतुरार्य सत्य। यो चाहिँ सबै तपाईँ हामी सबैले सुनेकै कुरा हो। चतुरार्य सत्यमा 4 वटा सत्य हुन्छ। एउटा चाहिँ दुःख छ हैन, अर्को चाहिँ दुःखको कारण छ, र 3 दुःखलाई हटाउन सकिन्छ, र यो दुःख हटाउने मार्ग छ। यसैलाई चाहिँ संक्षेपमा चाहिँ चतुरार्य सत्य भनिन्छ। अब दुःख छ भन्दाखेरि दुःखको कारण के त भन्दाखेरि त्यसलाई चाहिँ यो कारणलाई चाहिँ कुन चिजले चाहिँ डिफाइन गर्छ अथवा परिभाषित गर्छ भन्दाखेरि यसलाई चाहिँ प्रकृत्य समुत्पाद। प्रकृत्य समुत्पाद, यसलाई चाहिँ इङ्ग्लिसमा कज एन्ड इफेक्ट रिलेसनसिप भनिन्छ। र यसमा चाहिँ जम्मी 12 वटा अङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि प्रकृत्य समुत्पादलाई द्वादशा अङ्ग पनि भनिन्छ। यो भनेको चाहिँ कुनै कारणले गर्दाखेरि कुनै कारणले गर्दाखेरि एउटा प्रभाव उत्पन्न हुन्छ, त्यो प्रभाव अर्को प्रभावको लागि कारण हुन्छ, र यो भएको कारणले गर्दाखेरि यो हुन्छ, यो भएको कारणले गर्दाखेरि यो हुन्छ भन्ने चाहिँ एउटा चाहिँ यो चक्र बनाएको छ। भन्नाले दुःखको सुरुवात कसरी हुन्छ भनेर चाहिँ यो व्याख्या गरिएको छ यसमा। र यी कुराहरू देशना गरिसकेपछि त्यसपछि प्रकृत्य समुत्पाद भयो। त्यसपछि चाहिँ यसको मार्ग के भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग। आर्य भनेको श्रेष्ठ है। यहाँ हाम्रो चाहिँ जात अथवा चाहिँ कुनै नस्ल विशेषको कुरा चाहिँ छैन। आर्य भनेको चाहिँ श्रेष्ठ, राम्रो, शुद्ध भन्ने हिसाबमा भयो। अष्टाङ्गिक भनेको 8 वटा, मार्ग भनेको बाटो भइहाल्यो। यसमा चाहिँ 8 वटा बाटो हुन्छ। यी बाटोहरू हामीले फलो गर्यौँ अथवा यी बाटोहरू हामीले पछ्यायौँ भने चाहिँ हामी चाहिँ अरहत्व प्राप्त गर्न सक्छौँ, दुःख मुक्ति हुन्छ भन्ने चाहिँ उहाँले देशना गर्नुभयो। र उहाँले यो देशना गरिसकेपछि यो 5 जना भिक्षुहरूमध्ये कतिपय भिक्षुहरूले चाहिँ उही बेला चाहिँ अरहत्व प्राप्त गर्छ। भन्नाले अरहत्व भनेको चाहिँ व्यक्तिको दुःख समूल रूपमा विनष्ट हुनु अथवा उसमा भएको काम, क्रोध, लोभ, मोह जस्ता क्लेशहरू नष्ट हुनुको अवस्थालाई चाहिँ अरहत भनिन्छ। 1-2 जनाले चाहिँ अरहत्व पनि प्राप्त गरिन्छ। यो देखेपछि बुद्धलाई के लाग्छ भन्दाखेरि मैले भनेको कुरा त मान्छेले बुझ्ने रहेछ भनेपछि उहाँले चाहिँ बहुजन सुखाय बहुजन हिताय अथवा बहुसङ्ख्यक मानिसको लागि हितको लागि र बहुसङ्ख्यक मानिसको सुखको लागि चाहिँ उहाँले चाहिँ त्यसपछि कन्टिन्युस आफ्नो शिक्षा चाहिँ बताउँदै जानुहुन्छ। र यो क्रम 45 वर्षमा निरन्तर चल्छ। 35 वर्षको उमेरमा उहाँले बुद्धत्व प्राप्त गरिसक्नु भएपछि यो चाहिँ 80 वर्षको उमेरमा जहाँ उहाँको चाहिँ परिनिर्वाण हुन्छ, उहाँले चाहिँ आफ्नो शरीर त्याग गरेर जानुहुन्छ, त्यो बेलासम्म चाहिँ कन्टिन्युस नै रहन्छ। र यो दौरानमा बुद्धले चाहिँ समाजका विभिन्न तहका विभिन्न तबकाका व्यक्तिहरूलाई चाहिँ भेटेर उहाँहरूको चाहिँ दुःखलाई हटाउने चाहिँ कोसिस गर्नुहुन्छ। उहाँले मार्ग बताउने हो। उहाँले चाहिँ कसैलाई समातेर चाहिँ ल तिम्रो दुःख आजबाट चाहिँ सकियो, तिमी चाहिँ मुक्त भयो भन्ने होइन कि उहाँले बाटो देखाइदिनुहुन्छ। गर्नुपर्ने कसले भन्दाखेरि व्यक्ति स्वयंले। तर यसमा चाहिँ सहयोगीको भूमिका चाहिँ बुद्धले निभाउनुहुन्थ्यो। र यसरी चाहिँ उनीहरूको क्षमता अनुसार बुद्धले चाहिँ विभिन्न कुराहरू बताउँदै गए र यही कुरा चाहिँ कालान्तरमा गएर के भयो, बुद्ध धर्म भयो। र यसरी गर्दै गर्ने क्रममा पनि बुद्धको महापरिनिर्वाण भइसकेपछि महाकाश्यप भन्थे, महाकाश्यप भिक्षु जो चाहिँ बुद्धका विशेष भिक्षुहरूमध्ये एक पर्नुहुन्छ। उहाँ चाहिँ बुद्धको परिनिर्वाणको समयमा चाहिँ बुद्धको नजिक हुनुहुन्थ्यो, अलिक टाढै हुनुहुन्थ्यो। र बुद्धको परिनिर्वाणको खबर सुनिसकेपछि उहाँलाई त दुःख लाग्ने चाहिँ स्वाभाविक भयो। तर उहाँसँगै रहेका एकजना भिक्षु जसको नाम चाहिँ सुभद्र, मैले
बोल्ड पनि गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सुभद्र भन्ने भिक्षु चाहिँ खुसी भए। किन खुसी भए भन्दाखेरि उनलाई के लाग्यो भन्दाखेरि बुद्धले अमुक कुरा नगर, अमुक कुरा गर भनेर जहिले पनि निर्देशन दिनुहुन्थ्यो, हामी स्वतन्त्र नै भएनौँ। अब बुद्ध बित्नु भयो, बुद्धको महापरिनिर्वाण भयो, यो धेरै राम्रो भयो, हामी स्वतन्त्र भयौँ भनेर उहाँले यो कुरा व्यक्त गरिसकेपछि महाकाश्य भिक्षु चाहिँ एकदम अलमल पर्छ। अनि बुद्धले यो 45 वर्ष देशना गर्नु हुँदाखेरि भिक्षु र भिक्षुनी र गृहस्थहरूको लागि पनि शील नियम अथवा विनयहरू बनाइदिनु भएको थियो। उहाँले चाहिँ यो शील विनय नियमहरू चाहिँ त्यत्तिकै ल आज चाहिँ यो भयो, भोलि चाहिँ यस्तो नियम गर्ने भनेर उहाँले त्यस्तो बनाउनु भएको थियो। बुद्धले बुद्धत्व प्राप्त गरेको 20 वर्षसम्म कुनै पनि शील बनाउनु भएको थिएन। तर त्यसपछि चाहिँ विभिन्न भिक्षुहरू, विभिन्न किसिमका मान्छेहरू चाहिँ सङ्घमा प्रविष्ट हुँदै गएपछि र विभिन्न नियमहरूको चाहिँ आवश्यकता पर्दै गयो र त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि विनय भनिन्छ। र यो विनय एकमुष्ट एक ठाउँमा सङ्कलन गरिएको चिजलाई के भनिन्छ भन्दाखेरि विनय पिटक भनिन्छ। र उहाँले चाहिँ 45 वर्षसम्म विभिन्न मान्छेहरूलाई भेटेर उहाँहरूको विषयमा कुरा गर्दाखेरि आफ्नो जुन देशना गर्नुभयो त्यसलाई चाहिँ सूत्र भनिन्छ। र यो सूत्रलाई एक ठाउँमा राखेको होला चाहिँ सूत्र पिटक भनिन्छ। यो कुरा चाहिँ यहाँले पनि सुन्नुभएको होला, पछि फेरि पनि आउँछ, म फेरि त्यो आवश्यक ठाउँमा फेरि त्यसमा जोड्ने नै छु। र बुद्धको समयमा यो शीलहरू बनाइसकेपछि कतिपय भिक्षुहरू यो शील तोड्नमा चाहिँ आनन्द मान्थे। त्यसमध्ये एकजना देवदत्त जो चाहिँ बुद्धको सालो नै पर्थ्यो र अर्को छन्द उसको सारथी। यस्ता व्यक्तिहरू पनि थिए जसले चाहिँ बुद्धको कुरा नमान्ने भन्ने हुन्थ्यो, त्यो बेला पनि हुन्थ्यो। तर बुद्धको उपस्थितिमा अथवा बुद्धको यो व्यक्तित्वको कारणले गर्दाखेरि चाहिँ उनीहरू निस्तेज भए त्यो बेला चाहिँ। तर महापरिनिर्वाण भइसकेपछि बुद्धको परिनिर्वाणपछि जुन कुरा सुभद्र भन्तेले चाहिँ कुरा गरे, त्यसपछि महाकाश्य भिक्षु चाहिँ झस्के र उहाँले विचार गर्नुभयो कि बुद्धको शिक्षाको साथ त यस्तो थिएन। किन मान्छेहरूले चाहिँ यो भिक्षुले चाहिँ बुद्धको शिक्षा चाहिँ अनर्थ गरी लिएछ, सायद अरूले पनि यसरी गरी लिएका छन् कि भन्ने कुरा चाहिँ उहाँको मनमा आइसकेपछि उहाँले के गर्नुभयो भन्दाखेरि बुद्ध परिनिर्वाणको केही समय पछाडि सबै भिक्षुहरूलाई चाहिँ बोलाउन लगाएर उहाँहरू बिचमा चाहिँ बुद्धले भनेका कुराहरूलाई चाहिँ एकरूपता ल्याउनको लागि सभा आयोजना गर्नुभयो र त्यो सभालाई चाहिँ सङ्गायना भनिन्छ। र 2500 वर्षको दौरानमा चाहिँ विभिन्न यस्ता सङ्गायनहरू भएका छन्। तर हामीले महायान र वज्रयान, महायान, थेरवाद र वज्रयान यो विषयहरूको कुरा बुझ्नको लागि चाहिँ हामीले 4 वटा सङ्गायनलाई चाहिँ संक्षेपमा बुझ्दाखेरि चाहिँ हामीले के आइडिया हुन्छ र हामी अब सङ्गायनमा जाउँ। सबभन्दा पहिले प्रथम सङ्गायना बुद्ध परिनिर्वाणको 3 महिना पछाडि राजा अजातशत्रु भनेको राजा बिम्बिसारको छोरा भयो। उहाँको संरक्षकत्वमा राजगृहको सप्तपर्णी गुफामा 500 जना अरहत भिक्षुहरूलाई चाहिँ सर्वसम्मतिले चुनेर गरिएको थियो र यो सङ्गायना 7 महिनासम्म चलेको थियो। र यो 7 महिनासम्म चलेको सङ्गायनामा चाहिँ उपसभापति अथवा पति चाहिँ महाकाश्य भिक्षु नै हुनुहुन्थ्यो र त्यो बेला 2 जना भिक्षुहरू, एउटा चाहिँ उपाली र अर्को चाहिँ आनन्द भन्ते। यो 2 जना भन्तेले चाहिँ महाकाश्य भिक्षुको विभिन्न प्रश्नहरूको जवाब दिनुभएको थियो र त्यसमध्ये चाहिँ विशेष गरेर विनय सम्बन्धी कुराहरूको जवाब चाहिँ उपाली भिक्षुले दिनुभयो र सूत्रहरूको विषयमा चाहिँ आनन्द भन्तेले दिनुभयो। र आनन्द भन्तेलाई किन सूत्रहरूको बारेमा दिइयो भन्दाखेरि आनन्द भन्तेको दिमाग, स्मरण शक्ति एकदमै धेरै थियो। उहाँले बुद्धले कुन समयमा कसलाई भेट्नुभयो, त्यो बेला चाहिँ के भन्नुभएको थियो बुद्धले, त्यो सबै चिजलाई चाहिँ बुद्ध काहीँ आनन्द भन्ते नभएको अवस्थामा भन्नु हुँदाखेरि पनि फर्केर आउँदाखेरि आनन्दलाई भन्नुपर्ने एउटा सर थियो आनन्दको चाहिँ। उसको चाहिँ आनन्द चाहिँ अहिलेको भाषामा भन्दाखेरि बुद्धको पिए है। अब पिए नभएको अवस्थामा बुद्धले काहीँ गरी केही कुरा देशना गर्नु हुँदाखेरि पनि आनन्दलाई आएर भन्नुपर्ने शर्त राखेर आनन्द बुद्धको चाहिँ पिए बन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि बुद्धले कहाँ के भन्नुभयो, कसलाई भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो, किन भन्नुभयो, यो सबै कुराको रेकर्ड चाहिँ आनन्द भन्तेले गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि प्रथम सङ्गायनामा चाहिँ विनय सम्बन्धी कुराहरू सबै उपाली भन्तेले उत्तर दिनुभयो र सूत्रहरू सम्बन्धी सबै कुराहरूको जवाब चाहिँ आनन्द भन्तेले दिनुभयो। र त्यसपछि यो 50 जना अरहत भिक्षुहरू मैले अघि पनि भने जस्तो लाग्छ, अरहत भन्नाले त्यस्ता भिक्षुहरू जसको चाहिँ क्लेशहरू समूल रूपमा नष्ट भइसकेको थियो।
उहाँहरू चाहिँ सोध्छ मन एकदमै महाकाश्य भिक्षुले प्रश्न गर्नुहुन्थ्यो। उपाली भिक्षुले उपाली अथवा आनन्दले भिक्षुले चाहिँ उत्तर दिइसकेपछि बाँकीबाट चाहिँ के भन्यो भन्दाखेरि हो कि होइन भनेर कुनै उनीहरूको के भन्दाखेरि समस्या छ अथवा कुनै प्रश्न छ भने त्यो प्रश्नहरू राख्न लगाएर यसरी चाहिँ सर्वसम्मतिले पारित गरेर चाहिँ बुद्धको शिक्षालाई चाहिँ एकरूपता ल्याउने काम चाहिँ प्रथम सङ्गायना भएको थियो। तर प्रथम सङ्गायनामा जति पनि कुराहरू भए त्यो सबै चाहिँ श्रुत परम्परामा रहे। त्यस बेला चाहिँ लिखित परम्परा थिएन। र हाम्रो आजको विषयसँग सम्बन्धित हुने कुरामा चाहिँ यहाँ एउटा चाहिँ हामीले के जोड्नुपर्छ भन्दाखेरि त्यो प्रथम सङ्गायना हुँदाखेरि भिक्षु आनन्दलाई चाहिँ अनेक किसिमका आरोपहरू लागेको थियो र आनन्दले चाहिँ ती आरोपहरूको पछि तर्कसङ्गत चित्त बुझ्दो उत्तर त दिनुहुन्थ्यो। त्यसमध्ये एउटा प्रश्न चाहिँ गजबको थियो। के थियो भन्दाखेरि भगवान् बुद्धले अन्तिम समयमा चाहिँ विनयमा भएका कतिपय क्षुद्र अथवा सानातिना नियमहरू चाहिँ परिवर्तन गर्न सकिन्छ है भन्दाखेरि आनन्दले त्यो बेला चाहिँ कुन नियम भनेर सोधेको थिएन। र यही प्रश्न आनन्दलाई गर्दाखेरि आनन्दले के भन्छ भन्दाखेरि महापरिनिर्वाण बुद्ध भएको समयमा चाहिँ बुद्धसँग बिछोडिनु पर्ने कारणले गर्दाखेरि म शोकाकुल थिएँ, त्यस कारणले गर्दा म त्यो कुरा सोध्न सकिनँ भन्दाखेरि प्रथम सङ्गायनामा के हुन्छ भन्दाखेरि बुद्धले जे जति भन्नुभयो शील सम्बन्धी कुराहरू भयो अथवा विनय सम्बन्धी कुराहरू भयो सूत्र सम्बन्धी कुराहरू भयो सबमा एकरूपता आयो, यही ठिक छ भन्ने कुरा चाहिँ भयो। र यसरी प्रथम सङ्गायनामा चाहिँ जम्मा दुईटा पिटकको मात्रै कुरा हुन्छ, एउटा चाहिँ सूत्र पिटक, एउटा चाहिँ विनय पिटक। र यो सङ्गायना सकिसकेपछि एकजना भिक्षु, तपाईँहरू पछि बोर्डमा हेर्न सक्नुहुन्छ, दक्षिण भारतबाट एकजना भिक्षु आइपुग्छ। उसको नाम चाहिँ पुराण भन्ने भिक्षु। कुनै किताबमा चाहिँ यो पूर्ण भन्ने पनि लेखिएको छ है। पुराण भन्ने भिक्षु आउँदाखेरि उसलाई चाहिँ सबै बन्दीहरूले हाम्रो सङ्गायनामा चाहिँ यस्तो कुरा भयो भनेर चाहिँ उसलाई भन्दाखेरि उसले के भन्छ भन्दाखेरि मलाई त्यो कुरा मतलब छैन, मलाई बुद्धले प्रत्यक्ष रूपमा जे शिक्षा दिएको छ म चाहिँ त्यही चिज मात्रै फलो गर्छु, मलाई यो वास्ता छैन भनेर ऊ त्यहाँबाट निस्किन्छ। यसरी प्रथम सङ्गायना भइसकेपछि सबै कुराहरू एकरूपता भएपछि सबै भिक्षुहरू आफ्नो ठाउँमा फैलिएर जान्छन् र यही कुराहरू चाहिँ उहाँहरूले चाहिँ सबलाई बताउँदै जानुहुन्छ र यो निरन्तरता चाहिँ बुद्ध परिनिर्वाणको 100 वर्षसम्म कन्टिन्यू रहन्छ। 100 वर्षसम्म कुनै पनि विवाद आउँदैन। र त्यसपछि बुद्ध परिनिर्वाणको 100 वर्षपछि वैशालीमा रहेका केही भिक्षुहरूले चाहिँ विनय सम्बन्धी केही कुराहरू उनीहरूले अभ्यास गरिराखेका हुन्थे र त्यसमध्ये एकजना बाहिरबाट चाहिँ एकजना यस भिक्षु भन्ने आउनुहुन्थ्यो। उहाँको नाम चाहिँ यस भिक्षु। र ती वैशालीमा रहेका बज्जीहरू है, उहाँहरूलाई चाहिँ बज्जी भनिन्छ, बज्जीहरू चाहिँ 10 वटा यस्ता कुराहरू गर्दथे जुन चाहिँ यस भिक्षुलाई चाहिँ विनय सम्मत लागेन। र त्यसपछि यस भिक्षुले ती बज्जीहरूलाई के भन्नुहुन्छ भन्दाखेरि यो तिमीहरूले गरिराखेको कुरा चाहिँ विनय सङ्गत भएन, यसलाई चाहिँ सच्याउ भन्दाखेरि यो बज्जीहरूले के भन्नुहुन्छ भन्दाखेरि होइन, यो गर्न सकिन्छ किनकि बुद्धले क्षुद्र झिनामसिना कुराहरू परिवर्तन गर्न मिल्छ भन्नुभएको थियो र देशकाल परिस्थिति अनुसार हामीले परिवर्तन गर्नुपर्छ। त्यसकारण हामीले गरेका कुराहरू चाहिँ विनय सम्मत नै छन् र यो ठिक छ भनेपछि यो वाद विवाद बढ्दै जान्छ। यो वाद विवाद बढ्दै गएपछि यस भिक्षुले चाहिँ विभिन्न अरब भिक्षुहरूलाई चाहिँ सबलाई बोलाउँछ है, उहाँले बोलाउनुहुन्छ र त्यसपछि बज्जीहरू र उहाँहरू बसेर चाहिँ यी 10 वटा विवादास्पद कुराहरूमा चाहिँ छलफल हुन्छ र यो 10 वटा विवादास्पद कुराहरूलाई चाहिँ 10 वत्थुनी भनेर चाहिँ बुद्ध धर्मको इतिहासमा चाहिँ भनिएको छ र यो म नेक्स्ट स्लाइडमा देखाउँछु तपाईँहरूलाई। र उहाँहरूले चाहिँ यसरी सबैजना राखेर चाहिँ यो कुराहरूमा चाहिँ वाद विवाद गर्ने अथवा आफ्नो तर्क राख्ने र ठिक हो कि होइन भनेर यो सङ्गायना गर्छ। यसैलाई चाहिँ दोस्रो सङ्गायना भनिन्छ। र यो दोस्रो सङ्गायनामा चाहिँ 700 जना अरब भिक्षुहरू हुन्छन्। 700 जना अरब भिक्षुहरू हुन्छन् र उहाँहरू 700 जना अरब भिक्षुहरूले चाहिँ सबैले चाहिँ के डिसिजन गर्नुहुन्छ भन्दाखेरि वैशालीमा रहेका वज्जी भिक्षुहरूले गरेका कुराहरू चाहिँ विनय छैनन्, उनीहरूको कुरा चाहिँ विनय असम्मत भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ निष्कासन गरिन्छ भनेर चाहिँ 10,000 भिक्षुहरूलाई चाहिँ निष्कासन गरिन्छ। उहाँहरू 700 जना अरब भिक्षुहरूले 10,000 भिक्षुहरूलाई चाहिँ 10,000 भिक्षुहरूलाई चाहिँ निकाल्नेछन्।
र 10,000 भिक्षुहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरू निष्कासन त भइसकेपछि उनीहरू अलग्गै ठाउँमा गएर फेरि आफ्नै सभा गर्छन् र त्यहाँबाट चाहिँ उनीहरू कतिपय नालन्दा विश्वविद्यालय, नालन्दाको क्षेत्रतिर त्यो बेला नालन्दा विश्वविद्यालय बनिसकेको थिएन, र कतिपय चाहिँ भारतको दक्षिण प्रदेश आन्ध्र प्रदेशतिर गरेर जान्छ। यसरी 7जना भिक्षुहरू उमेर पुगेका पाको पुरानै नियम मान्ने, नियम परिवर्तन गर्न नमान्नेहरूलाई चाहिँ के भनियो? स्थविर। र 10,000 भिक्षुहरू ठुलो सङ्ख्यामा समयअनुसार नियम परिवर्तन गर्ने मान्छेहरूलाई चाहिँ के भनियो? महासाङ्घिक भन्यो। यसरी बुद्ध महापरिनिर्वाणको 100 वर्ष पछाडि सङ्घमा स्पष्ट रूपमा दुईटा ठ्याक भयो, एउटा चाहिँ स्थविरवादी, अर्को चाहिँ महासाङ्घिक। र यही स्थविरवादीहरू कालान्तरमा गएर थेरवाद भए र यही महासाङ्घिकहरू कालान्तरमा गएर महायान भए। यसलाई चाहिँ हामी कन्टिन्यू गरौँला। र नेक्स्ट स्लाइडमा तपाईँहरू देख्न सक्नुहुन्छ बज्जीका भिक्षुहरूले 10 बत्थुनी 10वटा नियमहरू, जुन नियमहरू चाहिँ विनय अनुसार चाहिँ यिनीहरू गलत थिए। 7जना अरब भिक्षुहरूले चाहिँ यो नियम कारणले गर्दाखेरि तिमीहरूको यो गलत हो भनेर लास्टमा प्रमाणित पनि गरिदिन्छन्। र यी 10वटा कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तो कालीसिङमा नुन लिएर जाने, 12 बजे पछाडि सामान्यतया चाहिँ भिक्षुहरूले भोजन गर्ने गर्दैनन्, तर छाया चाहिँ 2 अङ्गुल लामो भएसम्म गर्न मिल्छ, एकै दिनमा 2टा गाउँमा गएर भोजन गर्न मिल्छ। र अब 4 नम्बरकोमा चाहिँ अलिकति हुनुपर्छ। जस्तो 4 नम्बरमा म तपाईँलाई अलिकति भन्नु, जस्तो एउटै सीमा गृहभित्र अनेक उपशोध गर्ने, यो चाहिँ तपाईँले सायद बुझ्न सक्नुहुन्न होला, म यसलाई अलिकति इलाबोरेट गर्छु। सीमा गृह भनेको चाहिँ के भन्दा कुनै पनि विहार बनाउँदाखेरि त्यो विहारमा चाहिँ सबै भिक्षुहरू बसेर एउटा स्थानलाई चाहिँ निश्चित गरिन्छ, र त्यो निश्चित गरिएको स्थानमा बसेर चाहिँ उहाँहरू प्रत्येक 15 दिनमा अथवा महिनामा अथवा कुनै एउटा त्यो जस्तो वर्षावास बसिसकेपछि आफ्नो विनयहरू सम्बन्धी चाहिँ शुद्धिकरण गर्ने ठाउँलाई चाहिँ सीमागृह भनिन्छ। र यो सीमागृहमा चाहिँ एउटा विहारमा एउटै मात्र हुन्छ, र त्यस सीमागृह तोकिँदाखेरि त्यसले वरिपरिको क्षेत्र तोकिनुपर्छ, र त्यो तोकिएको क्षेत्रभित्र अर्को विहार बन्नु हुँदैन। र यो बज्जीका भिक्षुहरूले के गरिदिन्छन् भन्दाखेरि एउटै सीमागृहभित्र अनेक स्थानमा चाहिँ उपसद गर्नुहुन्छ, यो पनि विनयसङ्गत कुरा भएन। यसरी चाहिँ उनीहरूले 10वटा कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तो टाढ पिउने, त्यसपछि सुन चाँदीहरू पनि ग्रहण गर्ने, एक हिसाबले हेर्दाखेरि यिनीहरू चाहिँ अलिकति विलासी भएको चाहिँ देखिन्छ, र जुन चाहिँ विनयसङ्गत चाहिँ थिएन। यसरी चाहिँ विनय सम्बन्धी कुराहरूमा आएर चाहिँ दुईटा फ्याक भयो है। यसमा चाहिँ अलिकति अर्हत सम्बन्धी सिद्धान्तमा पनि वाद विवाद भएको देखिन्छ है, तर विशेष गरी चाहिँ यो विनय नै हो। र त्यस पछाडि उहाँहरू सकिसकेपछि हामी तेस्रो सङ्घायनमा जान्छौँ। तेस्रो सङ्घायन चाहिँ सम्राट अशोकको समयमा पाटलिपुत्रमा भएको थियो, र यहाँहरूमध्ये कतिलाई सम्राट अशोकको जीवनीबारे त जानकारी नै छ। सम्राट अशोकले चाहिँ कलिङ्गको युद्धपछि उसको मन परिवर्तन हुन्छ। त्यसपछि भिक्षु निग्रोधको प्रभावमा परेपछि उसले बुद्ध धर्मको शरणमा जानुहुन्छ र ऊ बौद्ध बन्छ, र ऊ बौद्ध बनिसकेपछि उसले भिक्षुहरूलाई चाहिँ दान मान सम्मान दिने गर्छ। र यो देखिसकेपछि प्रत्येक मान्छेहरू, धेरै मान्छेहरू जोसुकै पनि भिक्षु बन्न थाल्छ। जस्तो कुनै अपराध गरेका मान्छेहरू हुन्छन्, त्यो अपराध गरेको मान्छेहरू पनि भिक्षु बनिदिन्छन्। अब भिक्षु बनेपछि सम्राटले के पनि नगर्ने, त्यस कारणले गर्दाखेरि भिक्षु बनिदिन्छ। र यो भिक्षु बनेको त ठिकै छ, तर समस्या कहाँनिर आइपुग्यो भन्दाखेरि अशोकको एउटा बानी थियो। अशोक राजाले के गर्नु, सम्राटले के गर्नुहुन्थ्यो भन्दाखेरि प्रत्येक दिन एकजना भिक्षुलाई बोलाएर राजदरबारमा चाहिँ धर्मदेशना सुन्ने गर्नु, र यसो गर्दाखेरि प्रत्येक दिन फरक मान्छेले फरक कुराहरू भन्दाखेरि अशोकलाई चाहिँ अलमल पर्यो। के भयो, बुद्धले भनेको कुराहरू त सबैको एउटै हुनुपर्ने, किन फरक मान्छेले फरक कुरा गरे भन्दाखेरि सम्राट अशोकको समयसम्म पुग्दाखेरि हामीले दोस्रो सङ्घायनमा बुद्ध महापरिनिर्वाण भएको 100 वर्ष पछाडिदेखि अशोकको पालामा आउँदाखेरि बुद्ध महापरिनिर्वाणको 235 वर्ष बित्छ, र प्रथम सङ्घायनको 135 वर्ष बित्छ। र यो दौरानमा चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ। यो दौरानमा चाहिँ बुद्ध धर्म सुरुमा चाहिँ महासाङ्घिक र स्थविरबाट बाँडिएको चिजहरू 135 वर्षको दौरानमा चाहिँ 18वटा विभिन्न निकायहरूमा बाँडिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी एउटा मात्र जाँदैनौँ। जस्तो महासाङ्घिकबाट गोकुलिक, एकव्यवहारिक, प्रज्ञप्तिक, बाहुलिक, बहुश्रुतिक, चैत्यवादी, यो 6वटा भयो।
र स्थविरबाट चाहिँ 12वटा ग्रुपहरू बन्यो। यसरी 12वटा सम्प्रदायहरू बन्यो हुँदाखेरि फरक फरक मान्छेको फरक फरक धारणा भयो र त्यसमाथि पनि अशोकको पालामा जो पनि भिक्षु बन्ने र जाने पनि नजाने पनि बुद्धको कुराहरू भन्ने गरेपछि यो विषयमा चाहिँ अलमल भयो। त्यसपछि भिक्षुले सम्राटले के सोध्छ भन्दाखेरि यो त धर्म अशुद्ध भयो, यसलाई चाहिँ अब हामीले शुद्धिकरण गर्नुपर्छ, यो हामीले चाहिँ शुद्धिकरण गर्नुपर्छ भनेर तेस्रो सङ्गायना गर्नुहुन्छ उहाँले। र तेस्रो सङ्गायना गर्ने सिलसिलामा चाहिँ उहाँले 1000जना भिक्षुहरूलाई समेटेर र बुद्ध धर्मको चाहिँ शुद्धिकरण गर्ने प्रोसेस गर्नुहुन्छ। र यसमा चाहिँ एउटा बेन्चमार्क अथवा एउटा मापदण्ड के अपनाउनुहुन्छ भन्दाखेरि विभज्यवाद। तपाईँले देख्न सक्नुहुन्छ विभज्यवाद। विभज्यवाद भनेको मतलब चाहिँ के भन्दाखेरि प्रत्येक कुरालाई टुक्रा टुक्रा गरी विश्लेषण गर्ने र यो मापदण्ड अनुसार जसले चाहिँ बुद्धको कुराहरूलाई चाहिँ मान्छ ऊ चाहिँ सही र जसले चाहिँ मान्दैन ऊ चाहिँ गलत भनेर चाहिँ यसरी चाहिँ शासन शुद्धिकरण गर्ने काम गर्नुहुन्छ उहाँले। र यो चाहिँ तेस्रो सङ्गायनामा चाहिँ 60,000 यस्ता विभज्यवाद नमान्ने भिक्षुहरूलाई चाहिँ निष्कासन गरिन्छ। र यही तेस्रो सङ्गायनदेखि नै सुरुमा त हामीले जब दुईटा मात्र भनेको थियौँ, विनय पिटक र सूत्र पिटक। र यो सूत्र पिटकबाट पनि अभिधर्म सम्बन्धी कुराहरू, चित्त सम्बन्धी कुराहरू, दर्शन सम्बन्धी कुराहरूलाई चाहिँ निकालेर 3टा पिटक बनाइन्छ, विनय पिटक, सूत्र पिटक र अभिधर्म पिटक। यसरी बुद्ध महापरिनिर्वाणको झन्डै 250 वर्ष 250 वर्षको हाराहारीमा चाहिँ हामीले त्रिपिटकको अवधारण गर्छौँ। योभन्दा पहिले चाहिँ त्रिपिटकको अवधारण थिएन, जम्मा 2टा पिटक मात्रै थियो है। र त्यस पछाडि यो 60,000 भिक्षु त निष्कासित भयो। अब उनीहरूले के गरे भन्दाखेरि उनीहरू पहिले दोस्रो सङ्गायनमा चाहिँ कतिपय भिक्षुहरू नालन्दातिर गए, कतिपय भिक्षुहरू चाहिँ आन्ध्र प्रदेशतिर गए। यो 2टा ठाउँ चाहिँ महत्त्वपूर्ण छ। यो 2टा ठाउँबाट चाहिँ पछि चाहिँ महायानको चाहिँ विकास, विशुद्ध रूपमा चाहिँ महायानका ग्रन्थहरू लेखिने, दर्शनहरू चाहिँ यहाँबाट चाहिँ विकास भएको चाहिँ देखिन्छ। र त्यस्तै गरेर राजा अशोकको त योगदान त बुद्ध धर्ममा एकदमै छ। यो त तपाईँहरूलाई पनि थाहा छ। 84,000 स्तूप बनाउनु, धेरै कामहरू गर्नुभएको छ उहाँ। त्यसमध्ये एउटा चाहिँ हामीलाई चाहिँ काम लाग्ने यहाँ चाहिँ अशोकले 8वटा भिक्षुहरूको समूहलाई 8वटा डिरेक्सनमा चाहिँ पठाउनुहुन्छ उहाँले। र त्यसमध्ये एउटा समूह उहाँकै आफ्नै छोरा र छोरी भिक्षु महेन्द्र र भिक्षुणी सङ्घमित्रा, उहाँहरू चाहिँ श्रीलङ्कामा पुग्नुहुन्छ र त्यसपछि श्रीलङ्कामा चाहिँ बुद्ध धर्म चाहिँ व्यापक रूपमा प्रचार प्रसार हुन्छ। र त्यस्तै एउटा समूह चाहिँ ग्रिससम्म पुगेको हुन्छ। त्यस कारणले गर्दा ग्रिसमा पनि त्यो समयमा बुद्ध धर्म पुगिसकेको थियो। त्यस्तै नेपालमा चाहिँ एउटा ग्रुप आएको थियो, त्यसको लिड चाहिँ भिक्षु मज्जिमथिरले गर्नुभएको थियो। तपाईँले सीमा देख्न सक्नुहुन्छ। र यसरी चाहिँ राजा अशोकको समयमा चाहिँ भारतको मध्य ठाउँबाट चाहिँ बुद्ध धर्मले चाहिँ प्रथम पटक भारतको टेरिटोरीलाई छोडेर सारा संसारमा चाहिँ फैलिएको थियो। र त्यसपछि यो विभज्यवाद मान्नेहरूलाई चाहिँ के भयो, स्थविरवाद नै भयो। अब आउँछौँ चौथो सङ्गायना आउँछौँ। र चौथो सङ्गायना चाहिँ राजा कनिष्कको, यो चाहिँ ईसाको प्रथम शताब्दीमा भएको थियो। र यो बुद्ध महापरिनिर्वाणको झन्डै 600 वर्षपछि। र त्यो बेला चाहिँ 500जना भिक्षुहरूको सहभागिता भएको थियो। र सम्राट अशोक जस्तै कनिष्क पनि युद्धको लालसाबाट युद्धबाट चाहिँ विमुख भएर पनि बौद्ध बनिसकेपछि उसले पनि विभिन्न भिक्षुहरूलाई चाहिँ बोलाएर धर्मदेशमा सुनिगर्थ्यो। र त्यो सुनिसकेपछि उहाँले चाहिँ के गर्नु, अलग अलग भयो, यो त भएन भनेर उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि ल भएन, अब सबैलाई चाहिँ एकै ठाउँमा राखेर यसलाई चाहिँ लिखित रूपमा लेखिनु पर्यो भनेर चाहिँ उहाँले लेख्न लगाउनुहुन्छ। र त्यसपछि यो 500जना भिक्षुहरूलाई चाहिँ सूत्र पिटक, विनय पिटक र अभिधम्म पिटक, यो 3टा विषयमा चाहिँ उहाँले चाहिँ कमेन्ट्री, भाष्य लेख्न लगाउनुहुन्छ। र प्रत्येक पिटकको चाहिँ 1 लाखवटा श्लोक लेखेर त्यसलाई चाहिँ तामाको पातामा कुदेर चाहिँ राखिएको हुन्छ। यसलाई चाहिँ विभाषा भनिन्छ। र यसलाई चाहिँ यो ग्रुपलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि सर्वास्तिवाद पनि भनिन्छ। र अर्को यो सङ्गायनाले चाहिँ डिटरमाइन गरेको कुरा के छ भन्दाखेरि यसले चाहिँ जति हामीले अघि दोस्रो सङ्गायना पछाडिको 18वटा निकायहरू देख्यौँ नि, यो चौथो सङ्गायनाको भिक्षुले के भनिदिन्छन् भन्दाखेरि यो 18वटै निकाय चाहिँ सही छन् भनेर भनिदिन्छ उनीहरू। र
थर्डमा यसमा चाहिँ अनि स्पष्ट रूपमा चाहिँ यहाँ चौथो सङ्गायनमा चाहिँ स्पष्ट रूपमा चाहिँ 3टा यानको कुरा गर्छन् उहाँहरू। एउटा चाहिँ श्रावक यान, एउटा चाहिँ प्रत्येक बुद्ध यान र अर्को चाहिँ सम्यक सम्बोधि यान। यसलाई म एकदम छोटकरीमा भन्छु। श्रावक यान भन्नाले जसले बुद्धको वचनहरू सुनेर, बुद्धको देशनाहरू सुनेर चाहिँ आफूलाई अरहत्व बनाउँछन्, उहाँहरू पनि एक किसिमले बुद्ध नै हुन्। यसलाई चाहिँ के भनिन्छ? श्रावक यान। सुनेर बुद्धत्व प्राप्त गर्ने, बोधि प्राप्त गर्ने, त्यसलाई चाहिँ श्रावक यान भनिन्छ। अनि प्रत्येक बुद्ध यान भनेको कस्तो भन्दाखेरि कोही कोही व्यक्तिहरू आफ्नो संस्कारको कारणले गर्दाखेरि आफ्नै स्वप्रयासमा बोधि प्राप्त गरेर पनि उनीहरू मुक्त हुन्छन्, निर्वाण हुन्छन्। तर उनीहरूले चाहिँ सम्यक सम्बोधि बुद्धले जस्तो अरूलाई सिकाउन सक्दैनन्। उनीहरूले निर्वाण प्राप्त गरेनन् भन्ने कुरा उनीहरू बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। र उनीहरूलाई चाहिँ के भन्छ? प्रत्येक बुद्ध अर्थात् स्व, एकजना मात्रै, प्रत्येक आफू मात्रै भन्ने। र यसरी श्रावक आफू मात्रै अरहत हुने, प्रत्येक आफू मात्रै बुद्ध हुने, बोधि हुने, यो दुईटालाई चाहिँ हामीले भन्ने गरेको थेरवादमा गरिन्छ। आफू मात्रै थेरवादमा गरिन्छ। र सम्यक सम्बोधि भन्नाले सम्यक सम्बुद्ध नै हुने भन्नाले आज 2500 वर्ष पहिले शाक्यमुनि बुद्ध जसरी सम्यक सम्बुद्ध बाटे त्यसरी नै सम्यक सम्बुद्ध बन्ने पनि मार्ग छ भनेर चाहिँ भन्यो। यो चाहिँ के भन्दाखेरि अब सबैलाई गर्न सकिने भयो नि त। त्यस कारणले गर्दाखेरि सम्यक सम्बोधिले चाहिँ महायानमा चाहिँ जोडिन्छ है। र यो सङ्गायनामा चाहिँ प्रथम पटक चाहिँ बुद्धको वचनहरूलाई चाहिँ संस्कृत भाषामा लेखिए। तर योभन्दा पहिले झन्डै 100 वर्ष पहिले ईसापूर्व 79 मा श्रीलङ्कामा पनि सङ्गायन भएको थियो है। यो दुईटैलाई चाहिँ चौथो सङ्गायनको रूपमा चाहिँ लिइन्छ। र श्रीलङ्कामा भएको चाहिँ विशेष गरेर थेरवादीहरूले चाहिँ थेरवादीहरूको मात्र भनेर पनि भनिन्छ। किनकि श्रीलङ्कामा महेन्द्र र सङ्घमित्रले बुद्ध धर्म लगिसकेपछि उहाँहरूले चाहिँ प्रचार प्रसार गरे। र श्रीलङ्कामा चाहिँ त्यो समयमा भन्नाले ईसापूर्व 79 मा चाहिँ दुर्भिक्ष हुन्छ, अनिकाल पर्छ। उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि यस्तै भयो भने त बुद्ध वचन भन्ने मान्छेहरू नै रहेनन् भने त कसरी बुद्ध धर्म रहन्छ। त्यस कारणले गर्दाखेरि यो अनिकालको समयमा हामीले चाहिँ बुद्ध वचन चाहिँ लेखेर चाहिँ सुरक्षित राख्नुपर्छ ताकि भविष्यका मान्छेहरूले पनि थाहा पाओस्। यसरी श्रीलङ्कामा चाहिँ पाली भाषामा लेखिन्छ, यता कश्मीरतिर संस्कृतमा लेखिन्छ। र कालान्तरमा कस्तो भयो भने संस्कृतमा लेखिने जति सबै महायान र यता पाली भाषामा लेखिएको सबै थेरवाद। तर स्थविरवादीहरू संस्कृतमा लेखिए तापनि यिनीहरू चाहिँ थेरवाद अन्तर्गतै पर्छन्। अब दोस्रो सङ्गायनापछि निष्कासित 10,000 भिक्षुहरू र तेस्रो सङ्गायनबाट निष्कासित 60,000 भिक्षुहरू चुप लागेर बसेका थिएनन् उनीहरू। त्यसपछि उनीहरूले चाहिँ राजा कनिष्कको पालोमा आइसक्दा समेत झन्डै 200 वर्ष हाराहारीमा चाहिँ उहाँहरू चाहिँ महासाङ्घिकबाट चाहिँ महायान स्पष्ट रूपमा चाहिँ विकास भइसकेको थियो। उहाँले त्यो बेलासम्म चाहिँ महायानको आदर्शहरू के हुन्छ, महायानको दर्शन के हो, साहित्य के हो भन्ने कुरा चाहिँ बिस्तारै उहाँले चाहिँ तयार गर्दै जानुभएको थियो। र प्रथम शताब्दी यो चाहिँ ईसाको है, ईसा पूर्व होइन, अब हामी ईसा पूर्वबाट ईसामा पुग्यौँ। प्रथम शताब्दीदेखि चौथो शताब्दीसम्म चाहिँ महायानका प्रमुख ग्रन्थहरू चाहिँ लेखिएका थिए। र यी महायानका प्रमुख ग्रन्थहरू कतिवटा छन् भन्दा 9वटा छन् र यसलाई चाहिँ नवग्रन्थ भनिन्छ। यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ। यो 9वटा ग्रन्थ छ। यसमा हेर्नुहोस्, बिचमा चाहिँ प्रज्ञा पारमिता छ, त्यसपछि तथागत गुह्यक, समाधिराज, दलित विस्तर, लङ्कावतार, सुवर्ण प्रवास, गन्धक व्यूह, सद्धर्म कुन्दरिक, दशभूमि। र यी 9वटा ग्रन्थहरूलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ नवग्रन्थ भनिन्छ। र हाम्रो काठमाडौँमा चाहिँ बिहारहरूमा चाहिँ यी ग्रन्थहरू वाचन हुने गर्दछ, विशेष गरेर प्रज्ञा पारमिता। र यसपालि चाहिँ मलमास भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि धार्मिक कार्यक्रमहरू गर्न नहुने भन्ने हाम्रो मान्यता रहेको कारणले गर्दाखेरि सायद तपाईँहरूले यसपालि केही समाचार पढ्नुभएको होला। पाटनको रुद्रपर्ण महाविहारमा 700 वर्ष पुरानो प्रज्ञा पारमितालाई चाहिँ सुनको अक्षरले फेरि मर्मत सम्मार गरियो भनेर। र हाम्रो नेपालमा चाहिँ यो प्रज्ञा पारमिता चाहिँ एकदमै प्रख्यात छ, एकदमै प्रख्यात छ। र यो प्रज्ञा पारमिता चाहिँ महायान ग्रन्थ हो र यो महायानमा चाहिँ एकदमै महत्त्वपूर्ण अङ्गमा लिइन्छ। र यसरी चाहिँ चौथो सङ्गायनामासम्म आइपुग्दासम्म अथवा प्रथम शताब्दीपछि चाहिँ महायान र थेरवाद भनेर स्पष्ट रूपमा चाहिँ यसरी छुट्टिएर गइसकेका थिए। र महायानको चाहिँ विशेषताहरू के रह्यो भन्दाखेरि सबभन्दा पहिले उनीहरूले चाहिँ नवग्रन्थलाई एकदमै मान्यता दिन्छ, त्रिपिटकलाई भन्दा पनि। तर त्रिपिटकलाई चाहिँ टोटली इग्नोर गर्ने चाहिँ होइन, फेरि त्रिपिटक पनि अध्ययन गर्छन् उहाँहरूले। तर
सबभन्दा बढी चाहिँ नवग्रन्थलाई चाहिँ मान्यता दिन्छ र त्यसमा पनि प्रज्ञा पारमितालाई चाहिँ बढी मान्यता दिनुहुन्छ उहाँले। र त्यसपछि बोधिसत्वको अवधारणा पनि महायानकै विकास हो। अब बोधिसत्व यो शब्दलाई चाहिँ टुक्राउने हुने बोधि र सत्व हुन्छ। बोधि भनेको बोधि ज्ञान, सत्व भनेको प्राणी। जुन प्राणी बोधि प्राप्त गर्नको लागि चाहिँ अग्रसर छ त्यसैलाई चाहिँ बोधिसत्व भनिन्छ। यो शब्दको अवधारणा पाली भाषामा अथवा थेरवादमा थिएन त? थियो। बुद्धले विभिन्न व्यक्तिहरूलाई चाहिँ धर्मदेशना गर्ने क्रममा म फलानो जन्ममा यस्तो यस्तो भएर जन्मिँदाखेरि मैले यस्तो यस्तो काम गरेका थिएँ। पाली भाषामा जति पनि बुद्धका पूर्व जन्मका कुराहरू हुन्थे त्यसलाई चाहिँ बोधिसत्वको रूपमा लेखिएको छ। त्यस्तै सिद्धार्थ भएर जन्मिनु र सिद्धार्थबाट 29 वर्षको उमेरसम्म 35 वर्षको उमेरसम्म जबसम्म उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको थिएन त्यो पनि सिद्धार्थ बोधिसत्वको रूपमा पनि लिनुभएको थियो। र बुद्धको यही लाइफस्टाइललाई, बुद्धको यही हिस्ट्रीलाई चाहिँ महायानले कपी गरेर के गर्यो भन्दाखेरि बोधिसत्वको अवधारणा भयो। त्यो भनेको चाहिँ अब म बुद्ध प्राप्त गर्ने बाटोमै लाग्छु, त्यसलाई चाहिँ बोधिसत्व भनिन्छ। र अर्को चाहिँ बुद्ध महायानमा दर्शनको विकास भएको छ। दुईटा दर्शन चाहिँ बढी महत्त्वपूर्ण छ। एउटा चाहिँ शून्यताको दर्शन जसको चाहिँ प्रतिपादन म एकछिन पानी खान्छु। जसको प्रतिपादन चाहिँ हाम्रो नागार्जुनले गर्नुभएको थियो। त्यस्तै चित्त मात्रता र चित्त मात्रताको दर्शनलाई चाहिँ विज्ञानवाद पनि भनिन्छ र यसलाई चाहिँ योगाचार पनि भनिन्छ। यसमा चाहिँ दुईजना दाजुभाइ संलग्न हुन्छन्, एकजना असङ्ग, अर्को चाहिँ वसुबन्धु है। यो दुईटा दर्शन चाहिँ महायानको दर्शन मानिन्छ। र त्यस्तै महायानमा आइसकेपछि चाहिँ बुद्धलाई चाहिँ अलौकिक बुद्धको रूपमा लिइन्छ। भन्नाले थेरवादमा चाहिँ बुद्धलाई के भनिन्छ भने तपाईँ हामी जस्तै एकजना मानव जसले चाहिँ लुम्बिनीमा जन्म लिए, 29 वर्षकोमा गृहत्याग गरेर 35 वर्षको रूपमा बुद्धत्व प्राप्त गरे र त्यसपछि 80 वर्षको उमेरमा चाहिँ संसार छोड्नुभयो भने ऊ लौकिक व्यक्ति भयो। तर महायानमा आइसकेपछि के भयो भन्दाखेरि यो चाहिँ अलौकिक, बुद्धले चाहिँ त्यो देखाएको मात्र, लीला मात्रै भन्ने चाहिँ त्यस्तो कन्सेप्ट आयो है। त्यस कारणले महायानमा चाहिँ बुद्धलाई चाहिँ अलौकिक बुद्धको रूपमा लिइन्छ। त्यस्तै महायान आइसकेपछि यसमा मूर्ति पूजाको पनि अवधारणाहरू विकसित भयो र भक्तिको पनि अवधारणाहरू विकसित भयो। यी चाहिँ माइनर कुरा भयो। अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ 7 नम्बरमा रहेको पारमिता। पारमिता पनि महायानले चाहिँ एकदमै जोड दिने कुरा हो र बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ पारमिताहरू चाहिँ पुरा गर्नुपर्छ र विशेष गरेर 10वटै छ, थेरवादमा पनि छ, महायानमा पनि छ। तर थेरवादमा चाहिँ पारमितालाई चाहिँ त्यति धेरै महत्त्व दिएको पाइँदैन, चाहिन्छ भन्ने हुन्छ। तर बोधिसत्व बन्ने मान्छेले चाहिँ चित्तमा चाहिँ म बुद्ध हुन्छु, म बुद्धत्व प्राप्त गर्छु भन्ने चाहिँ भाव ल्याएर मात्र पुग्दैन, त्यो चाहिँ कार्यान्वयन पनि गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने कसरी भन्दाखेरि पारमिताहरूको चाहिँ अभ्यास गर्ने र त्यो चाहिँ टोटल जम्मा गरेर 6वटा पारमिता पाइन्छ। त्यो 6वटा पारमिता चाहिँ एकदमै महत्त्वपूर्ण पारमिता हो। एउटा चाहिँ दान पारमिता, शील पारमिता, शान्ति पारमिता, ध्यान पारमिता, वीर्य पारमिता र त्यसपछि प्रज्ञा पारमिता। मेरो क्रम अलिकति मिलेन, फेरि एकचोटि भन्छु। पहिलो सुरुमा आउँछ दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिता। यो क्रम यसरी नै जानुपर्छ। यो क्रम भनेको चाहिँ स्थूलबाट सूक्ष्मतिर जाने कुरा हो। र प्रज्ञा पारमितालाई चाहिँ किन बढी मान्यता दिइन्छ भन्दाखेरि तपाईँले यो 6वटा पारमिता गर्नु हुँदाखेरि पनि सबैमा प्रज्ञा पारमिता चाहिँ जोडिएकै हुन्छ। प्रज्ञा बिना चाहिँ कुनै पनि काम हुँदैन। प्रज्ञा बिना दान पनि हुँदैन, प्रज्ञा बिना शील पनि हुँदैन, प्रज्ञा बिना तपाईँको शान्ति पनि हुँदैन, प्रज्ञा बिना वीर्य पनि हुँदैन, प्रज्ञा बिना ध्यान पनि हुँदैन। यो 5वटाको अन्तर्निहित चिज भनेको चाहिँ प्रज्ञा हो। त्यस कारणले गर्दाखेरि नवग्रन्थमा प्रज्ञा पारमितालाई बढी जोड दिनुको कारण चाहिँ त्यो। र यो सबै अवधारणाहरू चाहिँ महायानको अवधारणा हो। तर यसको बीज चाहिँ कहाँ छ भन्दाखेरि थेरवादमै छ। तैपनि केही फरकहरू छ, यसरी देखिँदै आउँछ। यो देखिसक्नुभयो। र त्यस पछाडि प्रथम शताब्दीमा चाहिँ मैले अघि नै यो कुरा भनिसकेँ। प्रथम शताब्दीमा चाहिँ नागार्जुनले माध्यमिक दर्शन जसलाई शून्यताको दर्शन पनि भनिन्छ र त्यसपछि 4औं शताब्दीमा असङ्ग र वसुबन्धले विज्ञानवाद जसलाई चाहिँ योगाचार पनि भनिन्छ, चित्त मात्रताको सिद्धान्त पनि भनिन्छ, दर्शन पनि यो दर्शन विकसित गरिसकेपछि बौद्ध धर्म जम्मी 4वटा स्कुल अफ थट्स अथवा यो दर्शनको चाहिँ विकास भयो। एउटा चाहिँ वैभाषिक, जुन अघि नै मैले तपाईँलाई 4थो सङ्गायनमा जोड्नुको कारण पनि यही हो। वैभाषिक
भन्नाले जसले चाहिँ विभाषालाई बढी मान्यता दिन्छ, कमेन्ट्रीलाई बढी मान्यता दिन्छ, तिनीहरू चाहिँ वैभाषिक भए। र त्यसपछि बुद्धले भनेका कुराहरूलाई, बुद्धले भनेका सूत्रहरूलाई बढी मान्यता दिनेहरू के भए? सौतान्त्रिक भए। र प्रथम शताब्दीको नागार्जुनले भनेको शून्यतालाई बढी मान्यता दिनेहरू माध्यमिक भए। र त्यस पछाडि चित्त मात्रै प्रमुख कुरा हो है भन्ने चाहिँ, अरू सबै कुराहरू जान्ने नै चित्त हो, चित्त नै प्रमुख कुरा हो भन्ने चाहिँ योगाचार भए। र यो चारवटा स्कुल अफ थट्समा चाहिँ वैभाषिक र सौतान्त्रिकलाई चाहिँ हामी थेरवादमा राख्छौँ र माध्यमिक र योगाचारलाई चाहिँ हामी के हो? महायानमा राख्छौँ। अब यसलाई चाहिँ छोटकरीमा यो दर्शनको कुरा गर्दाखेरि के भनिन्छ भन्दाखेरि विभाषामा चाहिँ वैभाषिकले चाहिँ विभाषालाई मान्यता दिन्छ र एउटा दर्शनको रूपमा हेर्दाखेरि उनीहरूले के भन्छन् भन्दाखेरि हामीले देख्ने बाहिरी संसारको पनि सत्यता छ भनेर उनीहरूले त्यो कुरालाई चाहिँ मान्यता दिन्छ। अनि सौतान्त्रिकले के भन्छ भन्दाखेरि बाहिरको मात्र होइन, मनको पनि अस्तित्व छ, मनको पनि सत्ता छ, मन पनि सत्य हो, बाहिरी सत्य भयो भने चाहिँ मन पनि सत्य हो चाहिँ सौतान्त्रिकहरूले भन्छ। र माध्यमिकले के भन्छन् भन्दाखेरि यसलाई चाहिँ कजन इफेक्ट, यसलाई चाहिँ शून्यता पनि भनिन्छ। यो भनेको चाहिँ शून्य चाहिँ नभन्नु होला, नेगेटिभ हो, यो नेगेटिभ हो तर शून्य चाहिँ हुँदैन। यसले भन्न खोजेको कुरा के भन्दाखेरि संसारका सम्पूर्ण कुराहरू, मन पनि सँग हामीले देख्ने बाह्य वस्तु पनि, हामीले आफूले फिल गर्ने हरेक कुराहरू पनि आफ्नो स्वभाव हुँदैन। यी सबै कुराहरू कज एन्ड इफेक्टको कारणले गर्दाखेरि मात्रै बन्ने हो। त्यस कारणले गर्दाखेरि तिनीहरूको आफ्नो अस्तित्व छैन, आफ्नोपन भन्ने छैन। यसलाई के भनिन्छ? निस्वभाव भनिन्छ र यसैलाई नै शून्यता भनिन्छ। अनि योगाचारले के भन्छ भन्दाखेरि त्यो शून्यता भन्ने चिजलाई त अनुभव गर्ने एउटा चिज त हुनु पर्यो नि, त्यो भनेको मन हो। त्यस कारणले गर्दाखेरि मन सबैभन्दा प्रमुख हो। जे जति हुन्छ मनकै कारणले गर्दाखेरि हुन्छ भने चाहिँ दर्शन भने एकदमै सरल भावले चाहिँ यसरी भनिन सकिन्छ। वैभाषिक जसले चाहिँ विभाषालाई मान्यता दिन्छ, जसले चाहिँ के भन्छ बाह्य वस्तुहरू पनि, बाह्य चिजहरू पनि के हो? सत्य हो। सौतान्त्रिक बाह्य वस्तु मात्र होइन, मन पनि सत्य हो। माध्यमिकले के भन्छ? कुनै पनि चिजको चाहिँ आफ्नो स्वभाव छैन, सबै निस्वभाव हुन्, शून्य हुन्, शून्यता हो। योगाचार त्यो शून्यतालाई पनि त अनुभव गर्ने चिज हुन्छ नि, त्यो भनेको मन हो। नभए शून्य भन्ने चिज कसले अनुभव गर्ने भनेर चाहिँ योगाचार भन्छ। यसरी चाहिँ स्लाइटली डिफ्रेन्सिएट भएको पाउँछौँ हामी। र यसलाई चाहिँ एकमुष्ट रूपमा बाँड्दाखेरि वैभाषिक र सौतान्त्रिकलाई हामी के राख्छौँ? थेरवाद अन्तर्गत राख्छौँ। माध्यमिक र योगाचारलाई चाहिँ हामी के राख्छौँ? महायानतिर राख्छौँ। अब हामी वज्रयानतिर जाँदाखेरि के हुन्छ भन्दाखेरि अब हामीले अघि बोधिसत्वको कुरा गऱ्यौँ र पारमिताहरूको कुरा पनि गऱ्यौँ। अनि सुरुवातमा चाहिँ के हुन्छ भन्दाखेरि बोधिसत्वहरूले चाहिँ पारमिताहरूको चाहिँ षड्पारमिताको चाहिँ अभ्यास गर्दै जानुहुन्छ र यो अभ्यास गर्ने क्रमलाई चाहिँ के नाम दिएको छ भन्दाखेरि यसलाई चाहिँ पारमितायान अथवा पारमितान्वय भनिन्छ। र त्यो सँगसँगै केही समय पछाडि मन्त्रहरूको पनि यो प्रयोग भयो। र यो मन्त्रहरूको स्रोत खोज्ने हो भने हामीले फेरि पाली भाषामा नै पाउँछौँ अथवा थेरवादमै पाउँछौँ। र थेरवादबाट चाहिँ विकसित भएर महायानको विषयपछि चाहिँ अझ बढी विकसित रूपमा अझ बढी धेरै मन्त्रहरू चाहिँ हामीले पाउँछौँ। र यो मन्त्रहरूले चाहिँ विशेष गरेर हामीले बौद्ध धर्म अन्तर्गत अध्ययन गर्दाखेरि मन्त्रलाई चाहिँ कुन हिसाबले दिन्छौँ भन्दाखेरि मनलाई बाँध्ने तत्त्वको रूपमा लिन्छौँ। मनलाई बाँध्ने तत्त्व, ताकि यो मन यताउता नजाओस्। मङ्की माइन्ड भनिन्छ नि, यो मन चाहिँ यताउता नजाओस् भनेर मनलाई बाँध्नको लागि, भन्नाले अर्को शब्दमा भन्यो भने चाहिँ समाधिको लागि, ध्यानको लागि चाहिँ प्रयोग गरिन्छ। र यो मन्त्रको प्रयोग गरेर पनि हामी बोधि प्राप्त गर्न सक्छौँ भन्ने एउटा पक्ष निस्कियो र यो पक्षलाई चाहिँ के भनिन्छ? मन्त्रयान भनिन्छ। र पारमितायान चाहिँ अहिलेसम्म पनि कन्टिन्यू चलेकै छ। यो चाहिँ अझै पनि धेरै मान्छेहरूले अभ्यास गर्छन्। तर मन्त्रयान चाहिँ त्यसको 100 वर्षसम्म मात्र रह्यो। यसको चाहिँ सक्रिय रूपमा रहेको चाहिँ 100 वर्षसम्म मात्र रह्यो। र पछाडि चाहिँ यो मन्त्रयानलाई चाहिँ कसले विस्थापित गर्यो भन्दाखेरि तन्त्रयानले चाहिँ विस्थापित गर्यो। अब हामी बौद्ध धर्ममा चाहिँ तन्त्रलाई चाहिँ विशेष गरी कस्तो रूपमा बुझ्छौँ भन्दाखेरि यसलाई तानेर लाने अथवा मन जहाँ जाओस् तर सही बाटोमा जाओस् अथवा बोधि प्राप्त गर्ने बाटोमै जाओस् भन्ने हिसाबले, यो हिसाबले चाहिँ तन्त्रको रूपमा लियो। र यसलाई चाहिँ जस्तो हामी विभिन्न किसिमका मुद्राहरू गर्छौँ, यो मुद्राहरू पनि तन्त्र अन्तर्गत नै पर्छ। तन्त्र भन्नाले अर्को शब्दमा भन्ने हो भने एउटै विषयवस्तुलाई चाहिँ सारा संसारसँग जोडिने,
जस्तै तपाईँहरूले स्वयम्भूमा जानु हुँदाखेरि पञ्चबुद्ध देख्नुहुन्छ, 5 जना बुद्धहरू देख्नुहुन्छ। यो 5 जना बुद्धले धेरै कुराहरू व्याख्या गर्छन्। पञ्चस्कन्धको व्याख्या गर्छन्, 5 वटा अङ्गको व्याख्या गर्छन्, 5 वटा तत्त्वको व्याख्या गर्छन्, 5 वटा ज्ञानको व्याख्या गर्छन्, 5 वटा दुःखको व्याख्या गर्छन्, क्लेशको व्याख्या गर्छन्। भन्नाले यो पञ्चबुद्ध एउटै चिजमा सारा संसार राख्दिएको छ। यसैलाई नै तन्त्र भनिन्छ बौद्ध धर्ममा, हामीले बुझेको अनुसार चाहिँ। र यो तन्त्र चाहिँ 5औं शताब्दीदेखि 8औं शताब्दीसम्म चाहिँ सुसुप्त रूपमा रह्यो। र यसरी चाहिँ पारमितायान र मन्त्रयान यो दुईटालाई चाहिँ एकसाथ एकमुष्ट रूपमा अभ्यास गर्ने कामलाई चाहिँ के भनिन्छ? वज्रयान भनिन्छ। र मन्त्रको ठाउँमा तपाईँ तन्त्र पनि राख्न सक्नुहुन्छ। कुरा एउटै हो। यो दुईटैलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ के भनिन्छ? वज्रयान भनिन्छ। र त्यस कारणले गर्दाखेरि वज्रयान भनेको चाहिँ हामीले अघि भनेको छु थेरवाद, महायान, वज्रयान भन्छ छुट्टै सम्प्रदाय चाहिँ होइन। यो महायानकै एउटा विकसित भाग मात्रै हो। वज्रयानमा बोधिसत्वको कुरा पनि हुन्छ, शून्यताको कुरा पनि हुन्छ, योगाचारको कुरा पनि हुन्छ। जबकि थेरवादमा यी कुराहरू हुँदैन थिए। सानो सानो बीज छ तर यति विकसित रूपमा थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भन्दाखेरि धेरै सरहरूले भन्नुहुन्छ थेरवाद, महायान, वज्रयान भनेर यस्तो भन्नुहुन्छ। तर वास्तवमा यो 3टा अलग अलग सम्प्रदाय होइन, जम्मा 2टा मात्रै सम्प्रदाय। एउटा चाहिँ थेरवाद, एउटा चाहिँ महायान। वज्रयान भनेको महायानभित्रकै पारमितायान, मन्त्रयानलाई कम्बाइन अथवा पारमिता र तन्त्रयानलाई चाहिँ कम्बाइनली गएर अगाडि बढ्नुलाई चाहिँ के भनिन्छ? वज्रयान भनिन्छ। र यो वज्रयान चाहिँ ऐतिहासिक दृष्टिकोणबाट हेर्दाखेरि 5औं शताब्दीबाट सुसुप्त रूपमा त विकसित भएको थियो, तर 8औंदेखि 12औं शताब्दीसम्म तबसम्म चाहिँ बख्तियार खिलजीले नालन्दा, विक्रमशील, उदन्तपुरी यिनै विश्वविद्यालय ध्वस्त गरेका थिएनन्। तबसम्म चाहिँ यो एकदम उच्च स्तरमा चाहिँ विकसित हुँदै गएको थियो। र यो 8औंदेखि 12औं यो 400 वर्षको समयलाई चाहिँ के भन्छ? हामी के भन्छौँ भन्दाखेरि सिद्धहरूको युग भन्छ। र त्यो सिद्धहरूमा चाहिँ 84 जना सिद्धहरू थिए, जसमध्ये प्रथम सिद्धको रूपमा चाहिँ हामीले सरहपा अथवा सरपालै लिन्छौँ। र यी सिद्धहरूले नेपाल, भारत, बङ्गलादेश, तिब्बतसम्म चाहिँ वज्रयानलाई चाहिँ प्रसार गर्नेमा ठुलो भूमिका थियो। र यीमध्ये कतिपय सिद्धहरू नेपाल पनि आएका थिए। र त्यसमध्ये मैले 2टा लेखेको छु, तपाईँले देख्न सक्नुहुन्छ इटालिक्समा। यो जस्तै तिलोपा र मार्पा पशुपतिको आर्यघाटभन्दा अलिकति माथि आएर ध्यान बसेका थिए। तपाईँ मिलारेपाको नेपालको विभिन्न ठाउँमा पाइन्छ, जस्तो काठमाडौँ धेरै नजिक भएको नगरकोट जाने बाटोमा, त्यसलाई चाहिँ नेवारी भाषामा चाहिँ लासापाको भनिन्छ। त्यो ठाउँमा चाहिँ मिलारेपाले आएर ध्यान गरेका थिए। भन्नाले यी सिद्धहरू आएर चाहिँ नेपालमा पनि वज्रयानको चाहिँ प्रचार प्रसारहरू गरेका थिए। र यहाँ हामीले काठमाडौँमा एउटा काष्ठमण्डप छ। एउटा के भनिन्छ भन्दाखेरि काष्ठमण्डप लीलपा अर्थात् एकजना लीला वज्र भनेका सिद्धले बनाएका थिए भनिन्छ। यहाँसम्म भयो हाम्रो थेरवाद, महायान र वज्रयानको एउटा संक्षिप्त विकासक्रम भयो। अब यो थेरवाद, महायानको चाहिँ केही फरकहरू र वज्रयानका केही विशेषताहरू चाहिँ म तपाईँलाई चाहिँ एकदम संक्षेपमा भन्न चाहन्छु। जस्तो अब 5 मिनट जतिमा टुङ्ग्याउनु पर्ला है राजुजी। हो सर, अलिकति नपुग्ला जस्तो भयो। म 10 मिनट जति लिन्छु है त सर। त्यसो भए म यो महायान यसको नजाउँ, म एकचोटि नेपालकोमा जान्छु। अब हामी नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ जस्तो बुद्ध 79 वर्षको पुग्नु हुँदाखेरि विरुद्ध कोशल देशका एकजना राजाले चाहिँ कपिलवस्तु ध्वस्त गरेका थिए। र कपिलवस्तु ध्वस्त गरिसकेपछि त्यहाँका शाक्यहरू, त्यहाँका त्यसपछि देवताका कोलीहरू चाहिँ काठमाडौँ उपत्यका छिरेका थिए। यिनीहरू चाहिँ काठमाडौँ उपत्यकाको हाम्रो कुमारी घरको वरिपरि बसेका थिए तिनीहरू। त्यसकारणले गर्दा लिच्छवी कालभन्दा अगाडि त्यो ठाउँलाई चाहिँ के भन्छ? कोलीय ग्राम भनिन्थ्यो। र त्यो हिसाबले हेर्दाखेरि नेपालमा थेरवाद त्यो बेला नै भित्रिसकेको थियो कि भन्ने चाहिँ भन्न सकिन्छ, तर त्यसको ऐतिहासिक प्रमाण चाहिँ छैन। र दोस्रो चिज मैले अघि तपाईँको ऐतिहासिक विकासक्रममा पनि देखाएको थिएँ, जस्तो अशोकको समयमा मजिमथेर उपत्यका भएर गएको थियो। सायद त्यो बेला पनि काठमाडौँमा थेरवाद छिरिसकेका थियो कि, तर हामीसँग चाहिँ त्यसको चाहिँ कुनै प्रुफहरू चाहिँ छैन। तर लिच्छवी कालमा चाहिँ जस्तो साखुमा पाइएको अभिलेखमा महासाङ्गिक भिक्षु लेखिनु, गोकर्णमा चाहिँ वज्रयान शब्द पाइनु, र काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा अवलोकितेश्वरहरूको मूर्ति पाइनु, र राजा नरेन्द्र देवले रातो मचिनारको जात्रा नै चलाएको देख्दाखेरि चाहिँ के भन्न सकिन्छ भन्दाखेरि त्यो बेला चाहिँ महायान हामी कहाँ आइसकेकै थियो। र त्यो बेला बिहारहरू पनि थिए, तर बिहारहरू चाहिँ धेरै थिएनन् है। बिहारहरू धेरै थिएनन्, 10-15 वटा बिहारहरूको मात्र हामी नाम लिन सक्छौँ। तर
मध्यकाल अथवा मल्लकालमा आइसकेपछि हामीले बिहारको सङ्ख्यामा चाहिँ व्यापक वृद्धि भएको पाउँछौँ। विशेष गरेर इन्डियामा चाहिँ बख्तियार खिल्जीले सबै ध्वस्तहरू गरिसकेपछि त्यहाँका आचार्यहरू अथवा विद्यार्थीहरू जे जति किताबहरू बोक्न सकिन्छ सबै बोकेर आएको ठाउँ कहाँ भन्दाखेरि काठमाडौँ उपत्यका नै हो। र त्यसपछि काठमाडौँ उपत्यकामा आइसकेपछि काठमाडौँ उपत्यकामा चाहिँ बिहारहरूको सङ्ख्या चाहिँ एकदमै बढ्यो। र तपाईँ हामीले अहिले देख्ने धेरै जसो बिहारहरू चाहिँ यही 10 देखि 13औं शताब्दीभित्र बनेका मल्लकालको समयमा बनिएका बिहारहरू नै हुन्। र त्यो समय चाहिँ भनेको चाहिँ के भन्दाखेरि तपाईँको वज्रयानको प्रभाव भएको समय हो। त्यस कारणले गर्दाखेरि काठमाडौँ उपत्यकामा हामीले त्यो बेला चाहिँ चलेको बौद्ध धर्मको सम्प्रदाय भनेको चाहिँ वज्रयानको सम्प्रदाय हो। र त्यो बेला चाहिँ हामीका धेरै ग्रन्थहरू लेखिने, धेरै ग्रन्थहरू प्रतिलिपि बनाउने र काठमाडौँ उपत्यकामा रहेका नेवारहरूले जति पनि संस्कृतिहरू अथवा उनीहरूको जनजीवनमा कर्मकाण्डहरू छन् त्यो सबै चाहिँ वज्रयानको चाहिँ धेरै प्रभाव छ। त्यस्तै तपाईँहरूले देख्ने स्वयम्भू बौद्ध त्यो बाहेक हामीले काठमाडौँ उपत्यकामा देख्ने अधिकांश ससाना चैत्यहरू पनि वज्रयानकै प्रभावमा बनेका हुन्। त्यस्तै गरेर काठमाडौँ उपत्यकामा झन्झन्डै 332वटा बिहारहरूको अस्तित्व रहेको पाइन्छ 50-60 वर्षभन्दा पहिले। तर आजसम्म पनि मैले लेखेको छु जस्तो काठमाडौँ, पाटन र भक्तपुरहरूमा हामी 18वटा बिहारहरूको चाहिँ एउटा समूह पाउँछौँ। यी भनेको चाहिँ काठमाडौँ, पाटन र भक्तपुरका महत्त्वपूर्ण बिहारहरू हुन्। यी महत्त्वपूर्ण बिहारहरूमा बस्नेहरू को हुन् भन्दाखेरि शाक्य र वज्राचार्यहरू हुन्। र बाँकी अरू अन्य जाति भनेको यी बिहारहरूका चाहिँ अथवा यी शाक्य वज्राचार्यहरूका उपासक उपासिकाहरू। र यी शाक्य वज्राचार्यहरू भनेको चाहिँ गृहस्थ भिक्षुहरू। यो गृहस्थ भिक्षुको अवधारणा चाहिँ कहाँबाट आयो भन्दाखेरि महायानमा मात्रै छ, त्यो चाहिँ थेरवादमा छैन। थेरवादमा गृह त्याग गरेर तपाईँ भिक्षु बन्नुपर्छ। तर महायानमा चाहिँ तपाईँ बिहा गरेर घरमै पनि तपाईँ भिक्षुको रूपमा चाहिँ सबै कामहरू गर्न सक्नुहुन्छ, महायान र वज्रयान। जस्तै नेपालको इतिहासमा जयस्थिति मल्लको पालो आइसकेपछि एक किसिमको चाहिँ डिमार्केसन लाइन जस्तो हुन्छ। यहाँसम्म चाहिँ हाम्रो वज्रयान अथवा नेपालको बुद्ध धर्म चाहिँ एकदमै उत्तम माथिल्लो लेभलमा पुगेको हुन्थ्यो भने जयस्थितिको मल्लको पालादेखि लिएर बिस्तारै ओह्रालो लाग्दै गएको पाइन्छ। र यो ओह्रालो लाग्दै गरेको कारणहरू चाहिँ विभिन्न किसिमको छ, विभिन्न कारणहरू छन्। एउटा चाहिँ जातपातको व्यवस्था कडा बन्दै जानु, त्यस्तै राजदरबारहरूमा चाहिँ बौद्धहरूको उपस्थिति शून्य बनाइदिनु, यसको मतलब राजाश्रय नपाइनु होइन। त्यस्तै चाहिँ मेन अरू यो चाहिँ सबै चाहिँ के भन्दाखेरि पुस फ्याक्टर भयो। तर पुल फ्याक्टर पनि के पनि छ भन्दाखेरि वज्राचार्यहरूमा पनि यो देखादिने चलन चाहिँ केवल आफ्ना सन्तानहरूमा मात्रै रह्यो। देखादिने भन्नाले तपाईँ वज्रयानमा दीक्षित हुनलाई, वज्रयानको शिक्षा लिनको लागि चाहिँ तपाईँले दीक्षित हुनुपर्छ, केही कर्मकाण्डहरू पुरा गर्नुपर्ने हुन्छ, केही योग्यताहरू पुरा गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ देखा भनिन्छ। र यो देखा दिने चलन चाहिँ आफ्नो शिष्य, आफ्नो छोराहरू अथवा आफ्नो सन्तानलाई बाहेक अरूलाई दिने चलन चाहिँ थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ के भयो, सङ्कुचित हुँदै गयो। र त्यसपछि ग्रन्थहरू पुज्ने आजसम्म पनि त्यो चलन छ। प्रज्ञा पारमितालाई त्यत्रो मान्यता दिएर पुजिन्छ, तर त्यसको व्याख्या गर्ने चलन चाहिँ के भयो, एकदमै ह्रास हुँदै गयो। भन्दाखेरि पढ्न पढियो तर त्यो भनेको के हो, त्यो नभइसकेपछि के भयो, वज्रयानले चाहिँ केवल अभ्यास र वज्रयान चाहिँ अभ्यास नभइकन केवल कर्मकाण्ड र संस्कृतिमा मात्रै सीमित रह्यो। र त्यस पछाडि ह्रास हुँदै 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 गएर त्यसपछि शाहकाल आयो, त्यसपछि राणाकाल आयो। त्यसमा चाहिँ खासै डेभलप केही कुराहरूको विकसित भएको चाहिँ पाइँदैन, सबै चाहिँ संस्कृति बचाइराख्नेमा मात्रै केन्द्रित भयो। तर 2007 साल पछाडि राणाहरूको पिरियडमा पनि थेरवाद भिक्षुहरूले चाहिँ केही विद्रोहहरू गरेका थिए। र 7 साल पछाडि थेरवाद भिक्षुहरूको प्रयासले चाहिँ नेपालमा थेरवाद पुनर्जागरण भयो अथवा पुनर्स्थापना भयो। र पुनर्स्थापना भइसकेपछि नेपालमा रहेको वज्रयान, महायान उनीहरू पनि के भन्छ निन्द्राबाट बिउजे जस्तै भयो। त्यसपछि उनीहरूले विभिन्न सङ्घ सङ्गठनहरू बनाउने, विभिन्न कार्यक्रमहरू गर्दै गए। र त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अहिले थेरवाद अभ्यास गर्ने, महायान अभ्यास गर्ने अथवा वज्रयानकै अभ्यास गर्ने सबै उपासक उपासिकाहरू पाइन्छ। र निष्कर्षमा अन्त्यमा सारांशमा के भन्न सकिन्छ भन्दाखेरि समयक्रममा चाहिँ बुद्धको शिक्षालाई विभिन्न किसिमले व्याख्या गर्ने क्रममा 18वटा सम्प्रदाय आए। त्यसलाई चाहिँ सङ्कुचित गरेर जम्मा 2टा मात्रै भागमा बाँडियो, थेरवाद र महायान। पछि महायानबाट चाहिँ वज्रयान पनि निस्कियो होइन। तर महायान र वज्रयानले चाहिँ नवग्रन्थलाई मान्यता दिए पनि उनीहरूले चाहिँ त्रिपिटकलाई चाहिँ मान्यता नदिने भने उनीहरूले त्रिपिटकलाई पनि मान्यता दिन्छन्। त्रिपिटकलाई पनि मान्यता दिन्छ। त्रिपिटकमा बुद्ध स्वयंले व्याख्या गरेको विभिन्न कुराहरूलाई चाहिँ उनीहरूले मान्यता दिएका छन्। उनीहरूले चाहिँ त्यसमा चाहिँ तलमाथि गरेका छैनन्। जस्तै
एक नम्बरमा चाहिँ संसारको त्रिलक्षण, अनित्य दुःख अनात्म सबै सम्प्रदायले मान्छन्। मात्र वज्रयान र तपाईँको महायानले के शून्यता थप्छन् त्यसमा। भनेको मतलब दुःख अनित्य दुःख अनात्म शून्यता भनेर भन्छन्। त्यसपछि 4 आर्य सत्य, प्रतित समुत्पाद, आर्य अष्टाङ्गिक मार्ग सबैले मान्छन्। र त्यो बाहेक पनि अर्को चाहिँ एउटा छ 37 बोधिपाक्षीय धर्म। यो चाहिँ बुद्धले बुद्ध परिनिर्वाण हुनुको 3 महिना अगाडि, अब म 3 महिना पछाडि चाहिँ परिनिर्वाण हुँदैछु, तिमीलाई केही सोध्नु छ भने सोध, नभए चाहिँ यी कुराहरू चाहिँ बोधि प्राप्त गर्नु चाहिँ आवश्यक छ है भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यसलाई चाहिँ 37 बोधिपाक्षीय धर्म भनिन्छ। र यसलाई चाहिँ यसरी बाँडिएको छ। एउटा चाहिँ 4 स्मृति प्रस्थान, 4 सम्यक व्यायाम, 4 रीतिपाद, 5 बल, 5 इन्द्रिय, 7 बोधङ्ग र आर्य अष्टाङ्गिक मार्ग। यो चाहिँ 37। यो 37 वटा चिज र माथि मैले लेखेको चिजमा चाहिँ थेरवाद, महायान, वज्रयानमा चाहिँ कुनै भिन्नता छैन। यो सबैले मान्छन्। र यस अर्थले चाहिँ थेरवाद, महायान, वज्रयानमा चाहिँ धेरै ठुलो भिन्नता छैन, केवल मार्गको मात्र भिन्नता। हस् राजुजी, बडा विहङ्गम एउटा चाहिँ लामो इतिहास, यसको परम्परा, त्यस पछाडि यसमा आएका विभिन्न वाद विवाद र विभाजनहरू, यो बारेमा एउटा विहङ्गम दृष्टि यहाँले जुन प्रस्तुत गर्नुभयो, त्यसको लागि म राजुजीलाई हार्दिक धन्यवाद दिन्छु। हामीले वास्तवमा यो वादहरू, यानहरू, सम्प्रदायहरू सुन्न त सुनेको थियो, तर यो कसरी विभाजन भए, कसरी आए भन्ने कुरा एकदमै कम जानकारी सायद हाम्रा सहभागी मित्रहरूलाई थियो होला। यहाँ हाम्रो यो बौद्ध परम्परा, यो स्लाइड चाहिँ अफ गरिदिने हो कि राजुजी? हजुर, यहाँलाई यो कन्ट्याक्ट एड्रेसहरू चाहिँ माग्नु भएको छ केही साथीहरूले, राजुले यहाँ च्याट बक्समा हालिदिनु होला, भने इमेल एड्रेस पनि दिनु होला। अब म थोरै साथीहरूको यो प्रश्नहरू लिनुभन्दा अगाडि हामी कहाँ यो चित्ररत्न साक्य सर हुनुहुन्छ, यो बुद्धिज्मको बारेमा राम्रो अध्ययन गरिरहनु भएको छ र विभिन्न समयमा उहाँको म स्ट्याटसहरू, लामो स्ट्याटसहरू पढिरहन्छु बुद्धिज्मका विभिन्न विधाहरूमा। म सरलाई चाहिँ छोटो यसमा केही टिप्पणी राखिदिन अनुरोध गर्छु। चित्र सर, सरको त्यो ऊ चाहिँ अफ गरिदिनु पर्ला, टिभी चाहिँ, टिभीको आवाज आइरहेछ। आउन हजुर। म्युट छ सरको त। हजुर चित्र सर, अनम्युट गर्नु पर्ला। हेलो, हजुर हजुर सुनिए। आवाज सुन्नु भएको छ? हजुर ल, म अलिकति ढिलो मात्रै चाहिँ यहाँ चाहिँ आएँ है, अरू काममा व्यस्त हुनु परेकोले, र चाहिँ सबै सुन्न त पाइएन। बिचमा आएर चाहिँ सुनेको आधारमा जति उहाँले प्रस्तुत गर्नुभयो त्यो चाहिँ ऐतिहासिक रूपमा बौद्ध धर्मको विकासलाई उहाँले प्रस्ताउनु भयो है। यो चाहिँ इतिहासको अध्ययनले मात्रै वास्तवमा बुद्धको चाहिँ शिक्षालाई पर्याप्त मात्रामा बुझ्न चाहिँ सकिन्न। झन् कोही कोही त अलमल पनि पर्छ, किनभने चाहिँ धेरै विस्तृतमा भाष त्यो अध्ययन भयो भने न त्यो न ऊ भन्ने जस्तो स्थितिमा चाहिँ पुग्ने भएकोले अब समुच्चमा इतिहास चाहिँ जान्नुपर्ने पनि हो। तर मूलभूत बुद्ध शिक्षाको बारेमा हामीले चाहिँ जानकारी लिनु चाहिँ यो सबै इतिहासहरू चाहिँ पल्टाएर हेर्दा भन्दा बुद्धको चाहिँ मूलभूत शिक्षाको सम्बन्धमा विश्लेषण गर्दामा चाहिँ राम्रो हुन जान्छ। तर आज चाहिँ राजु मर्जनजीले चाहिँ पेश गर्नुभएको धेरै राम्रो हो। त्यो माने धेरै चाहिँ राम्रो छ बुद्ध शिक्षाको चाहिँ इतिहास जान्नको लागि। अब त्यो इतिहासले चाहिँ हामीले के पाउने भन्ने कुरा मात्रै कुरा आयो। यो धेरै भास्ट एकदम व्यापक रूपमा भएको हुनाले यो चाहिँ इतिहास मात्रै बुझ्ने चाहिँ स्थितिमा यो हुन जान्छ।
कतिपयको चाहिँ जिज्ञासा होला हामी महायानमा चाहिँ लाग्दा ठिक हुन्छ कि बद्रीयानमा लाग्दा ठिक हुन्छ कि थेरवादमा लाग्दा ठिक हुन्छ कि भनेर यस्तो चाहिँ विभिन्न चाहिँ उसमा चाहिँ हाम्रो मन बाँडिन सक्छ। यो मन बाँडिनु भनेको हाम्रो लागि त्यति लाभदायक पनि हुँदैन। वास्तवमा एउटामा हामीले चाहिँ टिकेर हिँड्न सक्यो भने त्यसबाट पाउने सिद्धि चाहिँ पाइन्छ। अब यसमा चाहिँ बुद्धको मूलभूत शिक्षा भनेको थेरवादमा छ। अनि थेरवादबाटै अलिकति विस्तार गर्दै चाहिँ लाँदाखेरि महायान निस्क्यो, वज्रयान निस्क्यो। अब त्यो चाहिँ विस्तार चाहिँ त्यसमा चाहिँ दर्शन मिसिया छ। थेरवादको उसमा चाहिँ जब दर्शन मिसाइन्छ अनि चाहिँ महायान र वज्रयानको विकास चाहिँ हुन्छ। त्यसैले मुख्य तथ्य कुरा के हो त्यो हामीले चाहिँ थेरवादमा खोज्नुपर्छ। माने यो नै चाहिँ हाम्रो चाहिँ बुद्ध शिक्षाको अध्ययन गर्ने एउटा चाहिँ मूल तरिका चाहिँ हुन आउँछ। आजको लागि म यति भन्न चाहन्छु। हस् चित्र सर, धेरै धेरै धन्यवाद। वास्तवमा आध्यात्मिक परम्पराहरूका कुरा र आध्यात्मिक पुरुषहरूका देशनाहरूको बारेमा त अभ्यास नगरिकन त्यसलाई राम्ररी इन्टरनलाइज गर्न बुझ्न असाध्यै गाह्रो छ। त्यसैले चित्र सरको भनाइसँग म सहमत छु। अरू मित्रहरूको छोटकरी केही प्रश्नहरू छ भने हामी चाहिँ छलफल गर्न सक्छौँ, किनभने हामीसँग लगभग 15 मिनट 12-13 मिनट मात्रै समय छ। बढीमा हामी 15 मिनट जति तन्काउन सक्छौँ। यहाँ हाम्रो भक्तजीले अघि नै समय माग्नु भएको छ, तर भक्तजीलाई म धेरै लामो समय दिन सक्दिनँ। 1 मिनटभित्र यहाँले ट्वाक्कै प्रश्न राख्नु पर्यो, व्याख्या नगरिकन प्रश्न राख्नुहोस्। त्यसपछि हामी उत्तरको अपेक्षा गर्छौँ राजुजीबाट। त्यसैले मैले भक्तजीलाई अनम्युट गर्न एलाउ गरेँ। किलोश्वरजीको प्रश्न छ भने प्लिज सर्टली टाइप गरिदिनु होला। हामी 2-3टा प्रश्नभन्दा बढी प्रश्न लिन सक्दैनौँ आज टाइमको कारणले। चित्र सरले पनि राम्रो प्रस्तुत गर्नुभयो। यो एउटा बाई बर्थ म बुद्धिस्ट भए पनि यति ज्ञान चाहिँ मैले पाएको थिएन। आज धेरै कुराहरू पाइयो। र मेरो प्रश्न चाहिँ के भने अहिले ठ्याक्कै यो जुन प्रस्तुतिकरण छ त्योसँग चाहिँ भन्दा अलिकति फरक ढङ्गले मैले प्रश्न गर्दैछु। म चाहिँ यो खास गरी काठमाडौँमा विभिन्न धर्मावलम्बीहरूको एउटा संस्था पनि छ, अन्तर्धार्मिक संस्था पनि छ। त्यहाँ चाहिँ धेरै धर्मका बुद्धिजीवीहरू अब भिक्षु लगायत पण्डितहरू त्यहाँ आउनुहुन्छ, विभिन्न छलफलहरू हुन्छ। त्यसमा पनि म बराबर यसो एटेन्ड गर्ने गरेको छु। अब मेरो यहाँनिर प्रश्न के छ भनेदेखि यो बुद्ध धर्म ले अथवा खास गरी बुद्ध धर्म अनुयायीहरूले भन्नु पर्यो अहिले आएर यो हाम्रो संसारमा विभिन्न धर्महरू छन्। जस्तै अब प्रमुख धर्ममा चाहिँ क्रिस्चियन, मुस्लिम, जसो धर्महरू छन्। त्यसलाई कुन रूपमा लिन्छ एउटा त्यो पार्ट हो। अनि दोस्रो चाहिँ के भनेछ भने मैले बुद्ध धर्म बुद्धले भन्नुभएको बुद्ध जस्तै अर्को बुद्ध आउँदैन भन्ने कुरा पनि मैले सुनेको छु, तर मलाई पक्का चाहिँ थाहा छैन। तर एउटा मैले किताब पढ्दै गर्दाखेरि चाहिँ बुद्धले नै भन्नुभएको भनेर चाहिँ अर्को बुद्ध आउँछ भनेर मैले एउटा किताबमा पनि पढेँ। त्यो कुरा चाहिँ अलिकति पढ्न पायो भने सायद अलिकति यो जसले प्रश्न पार्छ कि अनि यहाँ बुद्धले के भन्नुभएको छ भने यो संसारमा आउने म पहिलो बुद्ध होइन, न त म अन्तिम बुद्ध नै हुँ। समय आएपछि संसारको अति पवित्र, अति ज्ञानी तथा बुद्धिपूर्ण आचरण भएका, पुनित, ब्रह्माण्डकी ज्ञान भएका मानिसहरूको अतुलनीय नेता, देवदूत तथा मानवहरूका स्वामी अर्को एक बुद्ध प्रकट हुनेछन् भनेर यहाँ लेखेको छ। अरू पनि थुप्रै कुराहरू छ। यो धृतराष्ट्रले भनेको छ लामो नभनौँ भनेर। अब त्यसकारण अर्को बुद्ध आउनुहुन्छ कि हुन्न भन्ने मेरो प्रश्न।
राजुजी यसमा छोटो जवाब हस् एकदम छोटोमा मात्रै दिन्छु। तपाईँको दुईटा प्रश्नमध्ये पहिलो प्रश्न चाहिँ अरू धर्मलाई कसरी हेर्छ भन्दाखेरि बुद्ध धर्म स्वयंमा कुनै एउटा सम्प्रदाय होइन, एउटा चाहिँ मानवको लागि मात्र मानवलाई मानव हुन दिएका केही रुल्स एन्ड रेगुलेसन भनौँ न सजिलो एउटा चाहिँ मार्ग हो यो। तपाईँ एज अ हिन्दू, एज अ क्रिस्चियन, एज अ इस्लाम तपाईँ बुद्ध धर्म प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँको आफ्नो चिजहरूलाई राख्दै पनि। त्यस कारणले गर्दाखेरि बुद्ध धर्मको चाहिँ अरू धर्म चाहिँ राम्रो नराम्रो भन्ने त्यस्तो कुनै पनि धारणा चाहिँ छैन। बुद्ध धर्मले हेर्ने भनेको सबै मान्छे समान हुन्, सबै मान्छेले चाहिँ यो बाटोमा लागेर चाहिँ आफूलाई मुक्त गर्न सक्छन्। र दोस्रो प्रश्नको उत्तर पनि तपाईँको यसैमा जोडेर के दिन चाहन्छु भन्दाखेरि सबै व्यक्ति बुद्ध हुन सक्छन्। त्यसैलाई नै तपाईँको हाम्रो अघिनको 9वटा ग्रन्थहरूमध्ये एउटा ग्रन्थ छ, त्यसलाई चाहिँ भन्छ तथागत गुह्यक भन्छ। तथागत भनेको बुद्ध, गुह्यक भनेको भित्र बीज। तपाईँ हामी सबैमा बुद्धको बीज छ, तर यो चाहिँ यो इन्स्ट्यान्टली चाउचाउ उमालेको जस्तो चाहिँ हुने होइन कि एउटा प्रोसेस छ। सर्ट पारमिता पुरा गर्नुहोस्। सर्ट पारमिता पुरा गरेपछि तपाईँ पनि कुनै बेला चाहिँ बुद्ध बन्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि बुद्धले भन्नुभएको कुरा सही हो, बुद्ध मात्र अन्तिम बुद्ध होइन। बुद्धभन्दा अगाडि पनि हामी पाली भाषाको अध्ययन गर्छौँ भने त्यसमा चाहिँ पाली साहित्यको अध्ययन गर्छौँ भने त्यसमा चाहिँ 27 जना प्रिभियस बुद्धहरूको नाम छ, बुद्ध 28औं हुन्। र उहाँले चाहिँ के भन्नुभएको थियो, अब भविष्यमा चाहिँ मैत्रेय बुद्ध आउनुहुनेछ। तपाईँ हामी सबै बुद्ध हुन सक्छौँ। त्यो बाटो नै त्यही हो। बुद्ध भनेको चाहिँ सिद्धार्थ गौतम बुद्धले 2600 वर्ष पहिला बुद्धि प्राप्त गरेपछि ऊ मात्रै बुद्ध भएको होइन, तपाईँ हामी पनि हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि भविष्यमा पनि अर्को बुद्ध आउन सक्नुहुन्छ। उहाँको नाम चाहिँ अहिले मैत्रेय भनेको छ, किनकि उहाँको चाहिँ कति पारमिताहरू पुरा भइसक्यो होला, के बाँकी होला। त्यस कारणले गर्दाखेरि उहाँ आउनुहुन्छ। तर कहिले आउनुहुन्छ भन्दाखेरि चाहिँ जब शाक्यमुनि बुद्धले देशना गरेका यी कुराहरू चाहिँ समूल रूपमा नष्ट भएर जान्छन्, त्यसपछि उहाँ आउनुहुन्छ। किनकि शाक्यमुनि बुद्धकै कुरा बाँकी रहँदाखेरि अर्को मान्छे आउने कुरा त भएन। एउटै देशमा 2 जना राजा हुन सक्दैन। त्यसरी नै तपाईँ हामी सबै बुद्ध बन्न सक्छौँ। अर्को बुद्ध पनि आउँछन्। अर्को बुद्ध भनेको चाहिँ को भन्दाखेरि मैत्रेय बुद्ध। तर समयको हिसाबमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यति उति भनेर भन्नुभएको छैन। जब यो देशनाहरू चाहिँ सबै बुद्धका शिक्षाहरू चाहिँ सबै समूल नष्ट भएर जान्छ, त्यसपछि आउनुहुन्छ। थ्याङ्क यू। राजुजी अर्को एउटा प्रश्न किलेश्वरजीको छ। यहाँ तपाईँ ल्यापटपमा प्लिज पढ्न सक्नुहुन्छ? च्याप्टर अलिकति लामो छ। किलेश्वर मल्लजीको। हजुर। पानी पाता वैरमणि सिक्कापदम समाधि जस्तो किलेश्वरजीले सोध्नु भएको यो पानाडी पाता वैरमणि सिक्कापदम समाधियामी, यो भनेको चाहिँ प्राणी हिंसा नगर्ने शिक्षापद म लिन्छु भनेको। यसको लिटरल ट्रान्सलेसन चाहिँ यो हो। यसलाई चाहिँ भिक्षुहरूको लागि, गृहस्थहरूको लागि सबैलाई मिल्ने यो पञ्चशीलहरूमध्ये एउटा शिल हो। 5वटा शिल हुन्छ, त्यसलाई पञ्चशील भनिन्छ। यसलाई चाहिँ पाली भाषामा लेख्नु भएको छ उहाँले, पानाडी पाता वैरमणि सिक्कापदम समाधियामी। यो भनेको चाहिँ हामीले चाहिँ अहिले के भन्छौँ भन्दा सिधै ट्रान्सलेट म प्राणी हिंसा गर्दिनँ भनेर त्यसरी ट्रान्सलेसन गरिएको पाइन्छ। तर यसको लिटरल ट्रान्सलेसन, राइट ट्रान्सलेसन चाहिँ के हुन्छ भन्दाखेरि प्राणी हिंसा नगर्ने शिक्षा म पालन गर्छु, यो हो। र तपाईँले फिनान्सियल एक्टिभिटिज ट्रान्जेक्सन डन एमङ बुद्धिस्ट फलोवर्स, अब यसलाई चाहिँ म दुईटा कुरा भन्न चाहन्छु तपाईँलाई। बुद्धले भनेका जति पनि शिक्षाहरू छन् त्यो चाहिँ केवल भिक्षुहरूको लागि मात्र होइन। किनकि बुद्धको समयमा गृहस्थहरू पनि प्रशस्त थिए, आजभन्दा बढी पैसा भएका मान्छेहरू पनि थिए। तर तिनीहरूले के बुद्ध धर्म नमान्ने, बुद्ध धर्म मानेपछि के भिक्षु नै हुनुपर्ने र होइन। गृहस्थहरूको लागि पनि छ। तपाईँ गृहस्थ बसेर तपाईँ विभिन्न व्यवसाय गरेर पनि बुद्ध धर्म मान्न सक्नुहुन्छ। अब व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ बुद्धले एउटा शिक्षा दिनुभएको चिज म सर्टकटमा भन्छु, 4वटा सुख हुन्छ। एउटा चाहिँ अति सुख, तपाईँले कमाएर पाएको सुख। अर्को तपाईँले खर्च गरेर पाएको सुख। र तेस्रो चिज चाहिँ अरूलाई सहयोग गरेर पाउने सुख। र चौथो सुख भनेको के भन्दाखेरि अऋण सुख भन्नाले ऋण नभएको पनि सुख हो। त्यस्तै आफूले कमाएको चिजलाई चाहिँ 4 भागमा बाँड्नुहोस्। 25% खर्च गर्नुहोस्, 25% भविष्यको लागि राख्नुहोस्, 50% फेरि लगानी गर्नुहोस्। तर यो व्यवसाय गर्ने क्रममा चाहिँ 5वटा चिजहरूलाई चाहिँ उहाँले चाहिँ निषिद्ध गर्नुभएको छ, राम्रो मान्नु भएको छैन। त्यसलाई चाहिँ 5 आजीविका भन्छ। जस्तै बीजको व्यापार गर्ने, हतियारको व्यापार गर्ने, त्यसपछि पशुपक्षीको अथवा प्राणीको व्यापार गर्ने, मासुको व्यापार गर्ने अनि रक्सीको व्यापार गर्ने। यो 5वटा चिजलाई चाहिँ राम्रो व्यापार मान्नु भएन उहाँले। किन भन्दाखेरि यो 5वटा चिजले चाहिँ व्यक्तिको जसले सेवन गर्छ त्यो व्यक्तिको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उनीहरूको हेल्थ ह्याजार्ड हुन्छ अथवा स्वास्थ्यमा चाहिँ प्रत्यक्ष रूपबाट जीवन नै जान सक्ने सम्भावना हुन्छ।
त्यसकारण यो 5 वटा बाहेक अरू जुनसुकै काम गरे पनि हुन्छ, तर त्यसमा चाहिँ सिललाई चाहिँ अथवा चाहिँ मुख्य कुरा चाहिँ के भन्दा अरूलाई हानि नपुर्याउने त्यो चिजलाई चाहिँ मनमा राखेर गर्नुपर्छ। तपाईँ फाइनेन्सियल ट्रान्जेक्सन गर्न, कुनै पनि आर्थिक कारोबार गर्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। हस् राजुजी, धेरै धेरै धन्यवाद। किलेश्वरजीले राख्नु भएको छ राजुजी, एकचोटि हेरिदिनुहोस्। हो, यो भिक्षुहरूको 10 वटा सिलहरूमध्ये 10 सिल भन्छ, पञ्चशील, पञ्चशीलपछि अष्टशील आउँछ, अष्टशीलपछि 10 सिल आउँछ। यो चाहिँ सुरुवातमा चाहिँ श्रामणेरहरू भनेको चाहिँ भर्खर भिक्षु बन्न सुरु गरेकाहरूलाई चाहिँ दिइने नियम हो र यो चाहिँ भिक्षुहरूलाई पनि लागु हुन्छ। तर आजभोलि आएर चाहिँ त्यही सेकेन्ड तपाईँको यिनीहरूको दोस्रो सङ्गायनमा पनि यसै विषयमा चाहिँ विवाद भएको थियो। सेकेन्ड सङ्गायनमा चाहिँ वैशालीका भिक्षुहरूले चाहिँ के भन्दाखेरि पैसा सुन, त्यो बेला पैसा भन्दा पनि सुन चाँदी जम्मा गर्ने गर्दथे, यो चाहिँ विनय सङ्गत भएन भन्ने हुन्थ्यो। तर आजभोलि आएर चाहिँ यो चिजलाई चाहिँ त्यति मान्यता दिएको पाइँदैन, किनकि सबै चिजहरू अहिले जिन्सी मात्र दिँदा साध्यै भएन। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ पैसा दिन्छन्, तर उनीहरूले अहिले हातेमा लिन्छन्। तर कतिपय अवस्थामा चाहिँ कस्तो पनि पाइन्छ भने काममा राखेर दिने, ताकि प्रत्यक्ष रूपमा चाहिँ पैसा हातमा नपरोस् भनेर त्यस्तो गरेको चाहिँ पाइन्छ। हस्, अब हाम्रो समय पनि सकिसकेको छ। सबै साथीहरूले जे जति जिज्ञासा राख्नुभयो हामीले त्यसमा छलफल पनि गरिसक्यौँ र चित्र सरले जुन सप्लिमेन्ट गरिदिनु हो, सबै साथीहरूले जुन जिज्ञासा, जुन उत्सुकता, जुन भावनाका साथ आज सहभागी हुनुभयो, सबैलाई हामी यो U3A को तर्फबाट हार्दिक धन्यवाद, हार्दिक नमन व्यक्त गर्दछौँ। खास गरिकन आध्यात्मिक पुरुषहरूको कुरा गर्दा, आध्यात्मिक परम्पराको कुरो गर्दा र आध्यात्मिक साधना विधिहरूको बारेमा चर्चा गर्दा मूलभूत रूपमा चाहिँ दर्शनको भन्दा साधना पद्धतिको कुरा महत्त्वपूर्ण हुन आउँछ। जुन कुरा चित्र सरले अघि राखिसक्नुभयो, त्यसलाई एउटा माइन्डको तहबाट, दिमागको तहबाट, बौद्धिक अभ्यासको तहबाट, बौद्धिक छलफलको तहबाट मात्रै हामीले यस्ता फोरमहरूमा चर्चा गर्ने हो, ताकि त्यसबाट केही कुरा जानकारी लिउँ र त्यो बाटो हिँड्न आफूलाई तयार गरौँ भन्ने हिसाबले यस्ता छलफलहरू हुने गर्छन्। बुद्धिज्म साँच्चै बुझ्ने हो, साँच्चै त्यसमा भित्र पस्ने विचार हो भने मलाई लाग्छ बुद्धिज्मको साधना विधिहरूको ज्ञान हुन आवश्यक छ। त्यसका देशनाहरूको बारेमा जान्ने उत्कण्ठा आफूभित्र प्रकट गर्न, आफूभित्र उत्खनन गर्न आवश्यक छ। त्यसो भयो भने मात्र यस्ता आध्यात्मिक पुरुषहरूले दिएका देशनाहरू र फैलाएका त्यस पछाडिका परम्पराहरूलाई बुझ्न सकिन्छ होला भन्ने मलाई लाग्छ। र यो आज चाहिँ हामीले सरसर्ती बुद्धिज्मको इतिहास, यसका परम्पराहरूमा आएका विभाजनहरू, त्यसले ल्याएको विभिन्न यान र सम्प्रदायहरूका कुराहरूको बारेमा राजुजीले एउटा विहङ्गम बर्ड आई भ्यू प्रस्तुत गर्नुभयो। अबको हाम्रो श्रृङ्खला बुद्धिज्म बारेको चर्चामा चाहिँ बुद्धको मूलभूत देशनाहरूको बारेमा चर्चा गर्न आवश्यक छ भन्ने मलाई लाग्यो आजको यो राजुजीको प्रेजेन्टेसन सुन्दाखेरि। र केही बुद्धिज्मका साधना विधिहरू, हामी गुम्बाहरू देख्छौँ, विभिन्न विहारहरू देख्छौँ, त्यहाँ कसरी साधना गरिन्छ, साधनाको पद्धति के हो, वास्तवमा बुद्धलाई फलो गर्ने मान्छेहरू बुद्धवादी हुन सक्छन् तर बुद्ध हुन सक्दैनन् भन्ने मलाई लाग्छ। बुद्धवादी बन्नु र बुद्ध बन्नु फरक कुरा हो। त्यसैले सिद्धार्थ गौतम एकजना बुद्ध हुन्, त्यस पछाडि पनि धेरै बुद्धहरू जन्मे होलान् संसारमा, त्यस अगाडि पनि बुद्धहरू थिए। ती बुद्धहरू बन्न सक्ने सामर्थ्य, त्यो प्रतिभा र त्यो शक्ति हामी सबैसँग छ। हामीले त्यो बाटो हिँड्न यदि प्रयत्न गर्यौँ र त्यो धैर्य कायम राख्यौँ सिद्धार्थ गौतमको चाहिँ भने हामी पनि बुद्ध बन्न सक्छौँ, अरू कोही मान्छे बुद्ध बन्न सक्छ। सायद आजको यो प्रस्तुतिबाट हामीले यही शिक्षा ग्रहण गर्न आवश्यक छ। बुद्ध खोज्ने होइन, बुद्ध उत्खनन गर्ने हो। आफैभित्र त्यो बुद्धत्वको खोजी गर्दै गयौँ भने सायद हामी पनि अर्को बुद्ध बन्न सक्छौँ। यिनै कुराहरू मलाई लाग्छ बुद्धले दिएको मूलभूत देशना पनि यही हो कि तिमी आफै बुद्ध बन, अपदीपो भव, आफै दीप बन, त्यस पछाडि मात्रै तिमी संसारलाई उज्यालो बनाउन सक्छौ। कसैको पछि लागेर र मेरो उपदेशमा पछि लागेर तिमी बुद्ध बन्न सक्दैनौ भनेर जीवनभर उहाँले भनिरहनु भयो। तर त्यसपछिका मान्छेहरूले त्यो बाटो हिँडेर आफै बुद्धत्व प्राप्त गर्ने भन्दा बुद्धको गुणगान र मूर्ति स्थापना गरेर धेरै काम गर्ने प्रयत्न गरे। त्यसको कारणले पनि आज बुद्धिज्म जुन ढङ्गले फैलिरहेको छ त्यसले बिस्तारै परम्पराको रूप लिँदै गएको, साधना पद्धति चाहिँ कमजोर बन्दै गएको हो कि भन्ने पनि देखिन्छ। यसबारेमा हामी आगामी श्रृङ्खलाहरूमा फेरि पनि चर्चा गर्नेछौँ। र चित्र सरले मलाई केही समय दिनुहोस् है, म
म तयारी गरौँला भनेर मलाई भन्नुभएको थियो। मलाई लाग्छ यदि चित्र सरले तयारी गर्नुभएको भए अर्को श्रृङ्खला चाहिँ हामी यो बुद्धिज्मको बहसको बारेमा चाहिँ बुद्धको मूलभूत देशना र त्यसको साधना पद्धति गृहस्थहरूले कसरी साधना गर्ने र यो भिक्षु बनेर जो बिहारमा बस्नुहुन्छ उहाँहरूले कसरी साधना अगाडि बढाउँछन् त्यो बारेमा पनि हामीले जान्न आवश्यक छ। किनभने यो हाम्रै भूमिको हाम्रै माटोको दर्शन हो, हाम्रै सम्पदा हो। त्यसैले पनि यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। आगामी दिनमा यसमा थप चर्चा हामी गर्नेछौँ। आजको निमित्त चाहिँ सम्पूर्ण सहभागी मित्रहरू र प्रश्नोत्तर राजुजीलाई हार्दिक धन्यवाद दिँदै यो आजको श्रृङ्खला हामी यहीँ अन्त गर्ने अनुमति चाहन्छौँ। सबै साथीहरूलाई हार्दिक धन्यवाद र आगन्तुक डाक्टर जगमान गुरुङ लगायत सम्पूर्ण मित्रहरू जो आज सहभागी हुनुभयो, प्रश्न राख्नुभयो, छलफलमा सहभागिता जनाउनुभयो, हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो श्रृङ्खला यहीँ अन्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद। सबैलाई शुभरात्रि।